हाम्रो स्टुडियोमा आइसक्नु भएको छ सामुदायिक सेवा केन्द्र डडेलधुराका अध्यक्ष तथा पतञ्जलि योग समिति प्रदेश नम्बर 7 का सह संयोजक गोविन्द खलायतजी हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। त्यसैगरी गैसस महासङ्घका अध्यक्ष एवं बहुद्देश्य विकास समाजका कार्यकारी निर्देशक प्रेम महर्जी हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ कार्यक्रममा। धन्यवाद। अब शुभारम्भमा आजको दिनलाई अथवा हिजो अस्तिदेखि नै संविधान दिवस विभिन्न कार्यक्रम गरेर मनाइएको छ। आजको दिन अथवा जुन हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ यो कार्यक्रमको बारेमा अलि टिप्पणी गरिदिनुहोस् न। हामीले गरेको कार्यक्रमको प्रारूप हरेक नागरिकलाई संविधानको बारेमा सुसूचित गर्नका लागि र योगात्मक रूपमा चाहिँ हरेक नागरिकहरू जस्तो संविधानका धारा उपधाराको बारेमा पनि कतिपय हामीले जानकारी गराउँ बिहान 6 बजेदेखि नै। कार्यक्रमप्रति तपाईँको धारणा के छ पहिले, त्यसपछि हामी विषयवस्तुमा। धन्यवाद लोकेनजी। हामीले जुन आज बिहान तपाईँले यो कार्यक्रम सञ्चालन गर्नुभएको छ अमरगढी रेडियोबाट, एकदम यो जनताको लागि जनताले पनि यो सुसूचित हुने किसिमको कार्यक्रम रहेको छ, जसले गर्दा यो नयाँ कार्यक्रम छ। यो जस्तो हाम्रो यो प्रदेश नम्बर 7 मा नै अब अरू जिल्लाहरूमा कस्तो किसिमको छ त्यो हामीलाई जानकारी अलिक कम पनि हुनसक्छ, तर प्रदेश नम्बर 7 मा रेडियो अमरगढीले जुन तपाईँले यो कार्यक्रम सञ्चालन गर्नुभएको छ एकदमै राम्रो सराहनीय छ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, गोविन्दजी हुनुहुन्छ। जस्तो हामीले सामुदायिक रेडियोको नेटवर्क सामुदायिक रेडियो प्रसारक सङ्घसँग पनि एउटा साझेदारी गऱ्यौँ। नेपालमा अहिलेसम्मको रेकर्ड चाहिँ के हो त? खासमा सामुदायिक रेडियोहरूले निरन्तर बहस कति घन्टा चलाएका छन्। टेलिभिजन टक सो चाहिँ अब 62 घन्टा 12 मिनटको ननस्टप अन्तर्वार्ता लिएर पनि रेकर्ड कायम गरेको छ। तर हामीले एउटा बहसको रूपमा यो कार्यक्रम सञ्चालन गर्न खोजेका हौँ र नेपालमै एउटा नयाँ अभ्यासको शुभारम्भ गरेका हौँ। कार्यक्रम कस्तो लागिरहेको छ? यहाँले बिहानदेखि रेडियो सुन्नुभयो होला। धन्यवाद। एकदमै यो चाहिँ अहिले जुन किसिमले यहाँहरूले यो रेडियो अमरगढीले जुन किसिमको यो नयाँ कार्यक्रमको सुरुवात गरेको छ, सायद सम्भवतः मलाई लाग्छ नेपालभरि नै या सुदूरपश्चिम 7 नम्बर प्रदेश नै सर्वप्रथम त यो नौलो कार्यक्रम हो जस्तो मलाई लाग्दछ। र एकदमै प्रभावकारी ढङ्गले जुन किसिमले बिहानदेखि निरन्तर रूपमा एउटा चाहिँ संविधानको परिधि, यो संविधान जुन किसिमको हामी यो तेस्रो वर्षमा प्रवेश भएको छ देशको संविधानको रूपमा, यसलाई लिएर व्यापक रूपमा यसको चर्चा परिचर्चा र यसको विभिन्न कोणबाट र विभिन्न पक्षलाई राखेर जुन किसिमले व्याख्या र विश्लेषण भएको छ र एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा चाहिँ हामीले यसलाई हेरेका छौँ। र यहाँलाई म विशेष रूपमा चाहिँ शुभकामना पनि धन्यवाद दिन चाहन्छु यो कार्यक्रमको लागि। हुन्छ, थ्याङ्क यू। अब जस्तो तपाईँ सामुदायिक सेवा केन्द्रको डडेलधुराको चाहिँ अध्यक्षमा चाहिँ निर्वाचित हुनुभएको छ, यहाँलाई बधाई पनि म यो औपचारिक कार्यक्रमबाट दिन चाहन्छु। सँगसँगै यो सामुदायिक सेवा केन्द्रले चाहिँ के गर्छ यसको बारेमा संक्षिप्तमा भनिदिनुहोस् न। धन्यवाद। सामुदायिक सेवा केन्द्र डडेलधुराले सायद यो नेपाल प्रहरीसँग आबद्ध रहेको एउटा चाहिँ सामाजिक संस्था हो र यसले समाजमा रहेका विभिन्न विकृति विसङ्गतिहरू विरुद्ध विभिन्न अभियानहरूको थालनी गर्ने र विभिन्न कार्यक्रमहरू लैजाने, समाजलाई एउटा सही मार्गमा र सही किसिमले समाजमा मार्गनिर्देशन गर्ने र जसरी समाजमा विभिन्न विकृति विसङ्गतिहरूलाई न्यूनीकरण गर्नका निमित्त, विभिन्न किसिमका अपराधहरूलाई न्यूनीकरण गर्नका निमित्त सामाजिक जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने मूलतः यसको चाहिँ उद्देश्य रहेको छ। हुन्छ, धन्यवाद छ। त्यसै गरेर गैसस महासङ्घका अध्यक्षजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। औपचारिक कार्यक्रममा आज हामीले पहिलो पटक तपाईँसँग यो बहस गर्दैछौँ। गैसस महासङ्घ डडेलधुराको अध्यक्षमा तपाईँ निर्वाचित भएपछिको यो पहिलो बहस नै हो। यो गैसस महासङ्घले विशेष गरी संविधान कार्यान्वयनको सन्दर्भमा चाहिँ सोसियल सेक्टरमा कस्ता कार्यक्रमहरू छन्, डडेलधुरामा रहेका गैर सरकारी संस्थाहरूले कसरी कार्य सम्पादन गरिरहेको छ? धन्यवाद लोकेनजी। सर्वप्रथम त हाम्रो गैर सरकारी संस्था महासङ्घ जुन गैससहरूको छाता सङ्गठन हो, यसले डडेलधुरा जिल्लाभरिमा जति पनि हाम्रो जिल्लामा सरकारी कार्यालयहरूसँग सरकारी निकायहरूसँग जुन विकास साझेदारको रूपमा काम गर्दै आएका संस्थाहरू छन् उनीहरूको हकितको लागि र उनीहरूको साझा संस्थाको रूपमा हामीले लिएका छौँ र यो साझा संस्था हो। यसले समुदाय लेभलमा विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गरेको छ। डडेलधुरा जिल्लामा जति पनि संस्था हामीसँग छन् ती संस्थाहरूले समुदायमा भएका अहिले के अरे हाम्रो राज्य सङ्घीय संरचनामा गएको छ र सङ्घीय संरचनामा गइसकेपछि 3 तहका हाम्रा संरचना छन्, सरकारहरू छन् र हामीले स्थानीय सरकार, प्रदेश सरकार र हाम्रा सङ्घीय सरकार छ। र हाम्रो मुख्य गरी हामी यस जिल्लामा काम गर्ने भनेको हाम्रो स्थानीय सरकारलाई सपोर्ट गर्ने, सहयोग गर्ने। अहिलेको जुन एसडिजी छ, सस्टेनेबल डेभलपमेन्ट गोल छ,
त्यसलाई सहयोग पुर्याउने गरी हाम्रा संस्थाका गतिविधिहरू सञ्चालन भएका छन् र त्यसका साथसाथै जुन अहिले संविधान हामी हिजो अस्तिदेखि नै देशभरि हर्षोल्लासका साथ संविधान दिवस मनाइराखेका छौँ। संविधान दिवस मनाउने क्रममा नै हामीले विभिन्न गतिविधिहरू सञ्चालन गरेका छौँ र देशभरि मनाइरहेको अवस्था छ। त्यसैको अवसरमा हामीले गाउँमा पनि, समुदायहरूमा पनि र स्थानीय सरकारहरूमा पनि यो संविधानमा भएका के हुन्छ मौलिक हकहरू कुराहरू अनि त्यसपछि राज्यले जनताले पाउन सक्ने हकहरू, यसमा के प्रावधानहरू छन्, यसको बारेमा कसरी सूचित गर्ने, जनता यसमा कसरी एवर हुने भन्ने किसिमका कुराहरू मुख्य गरी हामी अन्य विकासे कार्यक्रमहरू सहितको यो पनि हामी जनचेतनामूलक कार्यक्रमहरू हाम्रो गैर-सरकारी संस्थाहरूले गर्दै आइरहेको छ र हामी गर्ने पनि छ। हजुर, जस्तो यहाँले विभिन्न कार्यक्रमहरू स्थानीय सरकारसँगको साझेदारीमा सुशासनको क्षेत्रमा वा संवैधानिक रूपमा रहेका संविधानभित्र रहेका कतिपय मौलिक हक अधिकार कानुनी क्षेत्रमा पनि काम गरिरहेको छ। तर पनि यो जति यसको बारेमा बहस गरे पनि नागरिकहरूका लागि अपुरै भएको जस्तो देखिन्छ, किनकि नागरिकहरू इन्ट्रेस्टेड नभएर हो कि जान्न नरुचाएर हो कि तपाईँ जस्तो सामुदायिक संस्थाहरूले पनि अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ। आम सञ्चार माध्यमले पनि चाहिँ जनताहरूलाई सुसूचित गर्ने कार्यक्रम भइरहेका छ। तर पनि आम नागरिकहरू हेर्ने हो भने यसको बारेमा अनभिज्ञ हुने, त्यति इन्ट्रेस्टेड कम हुने जस्तो देखिन्छ। यसलाई कसरी उनीहरूले चाहिँ अझै यो संविधानको बारेमा प्रष्ट बुझ्ने, आफ्नो हक अधिकार लिनुपर्छ भन्ने धारणाको विकास कसरी गर्न सकिन्छ? अब नेपालमा अहिले जुन नयाँ सङ्घीय संरचनामा हामी गएको छ यो हाम्रो लागि नौलो कुरा हो र जुन अहिले हामी 1 वर्ष भएको छ स्थानीय तहको चुनाव भएको 1.5 वर्ष जति भयो, असारमा भएको थियो र अहिले हामी नयाँ संरचनामा छौँ। त्यसले गर्दा यो नयाँ पनि संविधान सभाबाट जस्तो 90% भन्दा बढी के अरे सांसदहरू सभासदहरूले पारित गरेको संविधान छ। यो विश्वमै उत्कृष्ट संविधानको रूपमा हामीले लिएका छौँ र जुन यसमा 31वटा मौलिक हकहरू अहिले जुन संविधान प्रदत्त रूपमा रहेका छन् ती मौलिक हकहरूको बारेमा जनताले जान्न जरुरी छ र सूचित हुन जरुरी छ र त्यो स्थानीय सरकारले पनि हाम्रा स्थानीय जनताहरूलाई त्यसको बारेमा जानकारी गराउन आवश्यक देखिन्छ र हामी गैर-सरकारहरूले स्थानीय सरकारसँग मिलेर समुदाय के हो त जनताहरूको हक, उनीहरूको के अरे सुशासनको क्षेत्रमा के छ, आफ्नो के अरे स्वास्थ्यको क्षेत्रमा के छ, उनीहरूको पाउने अधिकारहरू के छन् र त्यस्तै आफूले बाँच्न पाउने अधिकारहरू, हिँड्न डुल पाउने अधिकारहरू लगायतका यी सम्पूर्ण अधिकारको बारेमा हामीहरूले जानकारी गराउन आवश्यक छ र हामी जानकारी गरिरहेका छौँ। जसले गर्दाखेरि महिलाहरूले आफ्नो हक अधिकारको बारेमा, पिछडिएका वर्गले आफ्नो हक अधिकारको बारेमा, दलितहरूले आफ्नो हक अधिकारको बारेमा उनीहरूले अहिले अलिक सूचित भएको अवस्था छ र केही कुराहरू त अब जनताले पनि त्यो आउँदा पनि सबै ठाउँमा नपुगेको अवस्था अझ पनि छ। किनभने 1 वर्ष 1.5 वर्ष मात्रै भएको छ। 72 सालमा संविधान जारी भए तापनि त्यसको कार्यान्वयन त 1 वर्ष भएको छ। 3 तहको जब निर्वाचन भयो, ती निर्वाचन भइसके पहिलो चरणको कार्यान्वयन संविधानको कार्यान्वयन भएको छ। अब यसको बारे अझ पनि अब यसलाई बिस्तारै अहिले हामी त यो बामे सर्ने उसमा छौँ। यो पूर्ण रूपमा यो भौतिक संरचनादेखि लिएर सबै कुराहरू पूर्वाधार भइसकेको अवस्था छैन, जनशक्ति छैन। जनशक्ति भन्दाखेरि जस्तो अन्य भौतिक पूर्वाधारको निर्माणका लागि जनशक्ति चाहियो, एवेरनेस गराउने किसिमको टेक्नोलोजीहरू दिन सक्ने जनशक्ति चाहियो। ती सबै अहिलेसम्म प्रत्येक गाउँपालिका नगरपालिकामा पुगि नसकेको अवस्थामा र जनशक्ति पनि कम भएको अवस्था छ र गैर सरकारी संस्था पनि यो अवस्थामा अब डोनरहरूले पनि हामी कसरी जाने भन्ने किसिमको अलमल भएको अवस्थाले गर्दाखेरि अब सरकार र गैर सरकारहरू बीचको जुन तालमेल मिलाउनु पर्ने र प्रत्येक गाउँपालिका अनुसारको हामीले पनि कार्यक्रम सञ्चालन गर्नुपर्ने, वडा बस्ती लेभल गर्नुपर्ने हुनाले त्यो प्रोसेसमै अझ रहेको अवस्था छ र हामीले जति सक्छौँ हामी संविधानको बारेमा र यसमा भएका हक अधिकार बारेमा, त्यस अन्तर्गत रहेका कानुनहरू निर्माण भएका र त्यसलाई कसरी कार्यान्वयन गर्ने र यसलाई यसमा भएका के कुराहरू छन् भन्ने कुराहरूमा हामी जानकारी गराएको अवस्था छ। अझ पनि यो एउटा सङ्क्रमणकालीन अवस्था छ, यो अझ पनि सबैलाई जानकारी गराउनु पर्ने अवस्था छ र यो संविधान निर्माण भए तापनि कानुन नियमहरू बनाउनु बाँकी छन्, केही बनेको अवस्था छ र गाउँपालिका र नगरपालिका स्थानीय सरकारहरूमा पनि पूर्ण रूपमा अहिले जनशक्तिहरूको अभाव भएको कारणले गर्दाखेरि अझ यसलाई थप आगामी दिनहरूमा गर्न सकिन्छ। थप तपाईँ यो गैर महासङ्घ अथवा एउटा गैर सामुदायिक संस्थाको लिडर हुनुहुन्छ। यो संविधान कार्यान्वयनको चरण हेर्दाखेरि कुन स्पिडमा भएको महसुस गर्नु भएको छ? कछुवाकै गतिमा छ भन्ने हो कि खरायोको गतिमा चाहिँ बुरुक्क हाम फाल्दैछ र एकदमै छिटोले चाहिँ परिवर्तन देखाउँछ भन्ने लागिरहेको छ? अब हामीले 2072 साल असोज 3 गते जब संविधान सभाबाट यो करिब 601 मध्येका 90% भन्दा बढी सभासदहरूले यसलाई के अरे अनुसरण गरेर पास भएको संविधान हो। हामीले सरसर्ती हेर्दा अन्य देशहरूको तुलनामा यो अत्यधिक बहुमतले पास भयो। जस्तो अमेरिकामा हेर्ने हो भने 54%ले मात्र पास गरेको थियो। त्यति बेला जस्तो भारतमा हेर्ने हो भने 65%ले मात्र संविधान सभामा सभासदहरूले पास गरेको
हामी चाहिँ यो 2/3 भन्दा पनि 90 भन्दा बढी प्रतिशतले पास भएको संविधान छ। र यो 72 पछि जब कार्यान्वयनको चरणमा आयो, पहिलो चरणको कार्यान्वयन भनेको संविधानको कार्यान्वयनको चरण भनेको हामी जो 3 तहको हामीले चुनाव गऱ्यौँ, सङ्घीय सरकारको, स्थानीय सरकारको, प्रदेश सरकारको, त्यो पहिलो कार्यान्वयन हो भन्ने जस्तो मलाई लाग्छ। र त्यसपछि त्यो आइसकेपछि हाम्रो जुन अहिले विभिन्न किसिमका कानुनहरू बन्दैछन्, ती कानुनहरू बन्ने क्रममा छन् र यो कार्यान्वयनको अवस्थामा छ भन्ने लाग्छ। तर यति हुँदाहुँदै पनि अब सरकार अहिले गठन भएको छ, 1 वर्ष जति सरकार भएको पनि भयो, 2/3 सरकार छ र 2/3 सरकारमा उसले अहिले त यो संविधान कार्यान्वयनमा एकदम तीव्र गतिमा जानुपर्ने हो। तर देशमा विडम्बना छ। अब हामी गैर सरकारी संस्था, नागरिक सङ्घ संस्थामा काम गर्ने मान्छे भएको हैसियतले यो संविधानमा भएका आधारभूत जुन हामीसँग जनताले पाउने हकहरू छन्, मौलिक हकहरू छन्, तिनीहरूले जनताले पाएको अवस्था देखिँदैन। उनीहरू अझै पनि हामी असुरक्षित छौँ, हामीले के गर्न सक्छौँ भन्ने किसिमको एउटा अनुभूति उनीहरूले सरकार 2/3 सरकार छ, एकमाना सरकार छ भन्ने अनुभूति चाहिँ गरेको देखिँदैन। र अहिले यो कार्य जुन संविधानमा रहेर जुन अहिले कानुनहरू बनेका छन् त्यो पनि ढिलाइ भएको अवस्था छ। त्यसलाई पनि हामीले पहिले नै गरेर त्यो कार्यान्वयनको चरणमा ल्याउनु पर्ने थियो। त्यो अवस्था पनि हामी एउटा कमजोर देख्छौँ। अहिले देशमा हेर्नुहोस् त, अब धेरै 2/3 सरकार भएर अहिले उसले त देशलाई एकदम समृद्धिमा लैजाने, देशलाई अझ नयाँ संरचनामा गएको छ, यसलाई एकदम तीव्र गतिमा अगाडि बढाउनु पर्ने हो। अहिले घटना हेर्ने हो भने बलात्कारका घटना छन्, चोरीका घटनाहरू छन्, डकैतीका घटनाहरू छन्, भ्रष्टाचारका घटनाहरू छन्। र सरकार 2/3 भए तापनि जुन निर्णय गर्छ त्यसमा सरकार ब्याक हुने अवस्था छ। हजुर, यो संविधान लागू भइसकेपछि 4वटा चाहिँ सरकारहरू पनि त्यसले गर्दाखेरि पनि अहिले अस्थिरता भयो र त्यसले गर्दाखेरि पनि संविधान छिटो कार्यान्वयन हुनका लागि के जटिलता आएको हो भन्ने स्नेह लाग्दैन? त्यही त, संविधान कार्यान्वयन भएको त यो निर्वाचन भइसकेपछिको अवस्था हो। त्यति बेला पहिले त हाम्रो संविधान 72 मा लागू भए तापनि त्यो कार्यान्वयनको चरण त जति बेला हाम्रो यो स्थानीय तहको निर्वाचन भयो त्यसपछि हामी कार्यान्वयन चरणमा गयौँ। र सरकार 2/3 नेकपा एमाले र नेकपा माओवादीको जुन एकता भयो, एकता पश्चात त्यो बहुमत अत्यधिक 2/3 भन्दा बढी बहुमत छ। उसले अहिले चाहिँ यो संविधानलाई कार्यान्वयन ल्याउनु पर्ने जरुरी थियो, जनतालाई सूचित गराउनु पर्ने थियो, जनताको हकितको लागि काम गर्नुपर्ने थियो, जनताको अधिकारको लागि काम गर्नुपर्ने थियो। यहाँ उल्टो भयो। त्यसमा के भयो भने जनता 2/3 छ, जनताले भोट दिएको छ, तर पनि जनताले आफूले हिटुल गर्ने उपायको छैन। हाम्रा दिदीबहिनीहरू, चेलीबेटीहरू आफ्नो स्कुलमा स्वतन्त्र रूपमा जानु पाएको छैन, स्वतन्त्र रूपमा हिँड्न पाएको अवस्था छैन। जर हाम्रो अभिभावकहरूले पनि मेरो छोरी बेलुका कस्तो अवस्थामा आउँछ भन्ने किसिमको पनि यस्तो अनुभूति दिलाएको छ कि जसले गर्दा हाम्रो सरकार छ कि छैन भन्ने किसिमको अवस्था भानु भएको मलाई लाग्छ। र यो संविधान पहिलो चरणको कार्यान्वयन भएको छ, दोस्रो चरण कार्यान्वयन गर्नको लागि जस्तो किसिमको सरकार छ त्यस किसिमले कार्यान्वयनको अवस्था आएको छैन। एकदम तीव्र गतिमा जानुपर्ने हो, एकदम सुस्त गतिमा, कछुवा गति भन्दा पनि एकदम उसमा गएको छ। अब हाम्रा प्रमुखजीहरूले बोल्ने तरिका, बोल्ने भाषाले गर्दाखेरि जनतालाई उस्काउने काममा मात्रै देखियो जस्तो मलाई नागरिक समाजको हैसियतले अथवा गैर सरकारी संस्थामा महासङ्घको हैसियतले मलाई त्यस्तो लाग्छ। हुन्छ, धन्यवाद छ। म गोविन्दजीतिर जान्छु। तपाईँलाई चाहिँ भान भइरहेछ कि छैन, यो देशमा सरकार छ, सरकारले आफ्नो सबै फङ्सनहरू चलाइरहेको छ, स्पिडमा चाहिँ संविधान दिवस मनाइएको छ भन्ने कतिको महसुस भइरहेको छ? वास्तवमै मैले यो संविधानको स्टार्टिङ फेजमै जान चाहन्छु। म हजुर, सुरुवात चरण नै हुन त संविधान जुन किसिमले एउटा निर्माण गरियो र धेरै कुराहरू मैले यसको विरोध गर्न चाहेको होइन, तर यद्यपि केही कमी कमजोरी स्टार्टिङमा नै भएका छन्। धेरै कुरा राम्रा पक्षहरू पनि छन्, केही अधिकारका कुरा छन्, मौलिक अधिकारका कुरा छन्, विभिन्न आयोगहरूका कुराका छन्, विभिन्न वर्गहरूका कुराहरू छन्, धेरै कुराहरू सुरक्षित पनि भएका छन्। र गम्भीर त्रुटि कहाँनिर भएको छ भने जसरी अब एउटा देशको संविधानै निर्माण गर्दाखेरि 90-92% पारित गरेको संविधान जो छ त्यसमा पनि तपाईको भनौँ न चाहना अनुसार नै जसरी एउटा चाहिँ नेपालले चाहेको सनातन हिन्दू राष्ट्रको पक्षलाई हटाइएको छ, भनौँ न एउटा त्यो नेपाली जनताले आन्दोलन गरेर राखेको चाहिँ त्यो पक्ष त धर्मनिरपेक्षता कायम गरियोस् भन्ने उद्देश्यले कुनै रहलले नेपाली जनताले त्यो चाहेका पनि थिएनन्। र मलाई के लाग्छ भने लोकेनजी हेर्नुहोस्, विभिन्न कालखण्डमा परिवर्तन भए देशमा र त्यो कालखण्डमा कुनै न कुनै नेपालीको पहिचान मेटाउने, परिवर्तनको आडमा कुनै न कुनै किसिमले पहिचानलाई नष्ट गर्ने, राष्ट्रलाई विखण्डनतिर लैजाने
यी किसिमका तत्त्वहरू पनि हाबी छन्। ती बाह्य शक्ति भनौँ, ती आन्तरिक शक्ति पनि छन्। र त्यो कारणले गर्दा मैले यहाँ संविधानको पुरै पक्षको कुनैको विरोध गरेन, के त्रुटि त्यहाँ भएको छ। त्यस कारणले गर्दा अब हाम्रा नेताहरू छन् र अब नेताहरूले पनि त्यो किसिमले एउटा गम्भीर रूपमा यत्रो सानो मुलुकमा चाहिँ 882-84 तपाईँको माननीय सांसदहरू छन्। मलाई लाग्छ प्रदेश प्रमुख लगायत लगभग 900 को हाराहारीमा सांसदहरू चाहिँ प्रदेश प्रमुख लगायत छ भने सानो मुलुकमा कमसेकम प्रणाली ठिक छ, चाहिँ यो अधिकारहरू स्थानीय तहमा दिन ठिक छ, सबै कुराहरू जनप्रतिनिधिहरू सबै यो कुराहरूलाई एउटा कुरा केन्द्रबाट यो के अरे तपाईँको सिंहदरबार गाउँमै ल्याउने भन्ने कुरा पनि राम्रो छ। अधिकारका कुराहरू धेरै कुराहरू राम्रा पक्षहरू छन्। तर त्यहाँ जनप्रतिनिधिहरू जुन किसिमले राखिएको छ, यो ठुलो ह्युज एमाउन्टमा यो राख्नु चाहिँ राज्यको ढुकुटीहरूको तहस नहस गर्नु र ठुलो व्यापक रूपमा चाहिँ देशको धनराशि चाहिँ ती 900 जना प्रतिनिधिहरूलाई माननीय सांसदहरूलाई पाल्नमा ठुलो धनराशि चाहिँ नष्ट भइरहेको छ। त्यसै गरी तपाईँको त्यहाँनिर हेर्नुपर्ने थियो। त्यहाँनिर के हेर्नुपर्ने थियो भने नीति निर्माण गर्दाखेरि हाम्रो यो संविधानमा पनि भर्खरै हेरेको थिएँ मैले, चाहिँ त्यसमा निर्माण गर्दाखेरि कमसेकम जनप्रतिनिधिहरू राख्दाखेरि समानुपातिक 115-20 जना राख्दाखेरि तपाईँको एटलिस्ट त्यो घटाउन सक्ने अवस्था रहन्छ। हेर्नुहोस्, त्यसलाई घटाउँदाखेरि जस्तो भनौँ न 900 को ठाउँमा 300 माननीय सभासदहरू भयो भने ल 500-400 जति भयो भने 50% एउटा खर्च चाहिँ देशको ठुलो धनराशि चाहिँ बच्ने थियो। र एउटा चाहिँ अहिले खर्चको अभावमा के कर्मचारीहरूले तलब भत्ताहरू यो विभिन्न खान नपाइरहेको अवस्था पनि छ। त्यसका साथसाथै जसरी ओडागत तहमा चाहिँ जनप्रतिनिधिहरू एउटा ओडाबाट कमसेकम 5 जना छ, 2 जना राख्दा आवश्यक भनौँ न अहिले तलबको व्यवस्था विभिन्न कुराहरूले एउटा व्यवहार राज्यलाई त्यहाँनिर चाहिँ ठुलो व्यवहार परेको र त्यसलाई घटाउन सकिने, यसलाई अझै सुन्दर, यो गलत भएको भन्ने कुरा होइन। मैले यो जुन किसिमले निर्माण भएको छ यो कुरालाई सबैको प्रतिनिधित्व र देशलाई पनि आर्थिक व्यवहार कम होस् भन्ने उद्देश्यले अलिकति हाम्रा नेताहरूको नीति निर्माण गर्दाखेरि ध्यान कम पुगेको हो कि जसरी अब एउटा पहिचानका कुराहरूमा पनि 95% को चाहना हो र एकाएक रातारात त्यो कसरी आयो त्यो धर्मनिरपेक्षता भनौँ न विभिन्न आडहरूमा आइरहेको छ। अनि अहिले तपाईँको तराईमा हेर्नुहोस् त, हिजो भर्खरैको घटना हो, नेपाल राष्ट्र नै एउटा अर्को मधेस नै स्वतन्त्र राष्ट्र चाहियो भन्ने आवाजहरू उठिरहेका छन्। र यो आवाज यो चाहिँ आवाज संहिताको आधारमा भित्र पसाइएको आधार हो। यो कुनै रहरले यो अहिलेको यो तपाईँको हिजो 62-63बाट 72-73 को आन्दोलनले बनाएको कुरा होइन। यो मलाई लाग्छ बाह्य डिजाइनबाट सुरुबाट नै स्टार्टिङ फेज भन्ने जसरी हामीलाई परिवर्तनको आडमा धर्मनिरपेक्षता यी कायम गरिए त्यसरी नै अहिले चाहिँ आएर तपाईँको यो चाहिँ तपाईँको मधेसमा विखण्डनका कुराहरू आइरहेको। एटलिस्ट यसलाई सरकारले कन्ट्रोल गर्नुपर्छ। हेर्नुहोस् कसरी चाहिँ कडा रूपमा गएर चाहिँ यिनीहरूलाई चाहिँ कडाइको साथ आफ्नो नियन्त्रणमा लिने, कानुनी राज्यको स्थापना गर्ने, यस्तो किसिमका चाहिँ राष्ट्रै विखण्डन गर्ने कुरा कहाँबाट आयो? यिनीहरूलाई कन्ट्रोल गर्नुपर्छ। यो ठुलो विकराल परिस्थिति आउँछ, राज्यलाई चाहिँ संयन्त्रहरूले कन्ट्रोल गर्ने। यत्रो देशभरि हेर्नुहोस् त तपाईँ कानुनी राज्यको स्थापना भन्ने हत्या हिंसाको यिनलाई पनि कन्ट्रोल अलिकति एक्टिभ रूपमा चाहिँ राज्यले काम गर्नु पर्यो र यस्ता कुराहरूलाई नियन्त्रण गर्नुपर्ने जस्तो मलाई लाग्दछ। र हामी जस्ता सामाजिक संस्थाले पनि यसप्रति ध्यान दिनुपर्छ जस्तो मलाई लाग्दछ। त्यसै गरेर म प्रेम महर्ज्यूतिर जान्छु। र हरेक व्यक्ति राजनीतिमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भएकै हुन्छ र तपाईँले भनेको कुरामा ठ्याक्कै यो धेरै नागरिकले भनेको कुरा पनि हो कि जुन संविधानको राय सुझाव सङ्कलन भयो तर अधिकांश नागरिकहरूले हिन्दू राष्ट्र भए के भयो त भन्ने प्रसङ्ग त राय सुझावमा गएकै हो। झन्डै मलाई लाग्छ 80-90% नागरिकहरूले हिन्दू राष्ट्र भए नि ठिकै छ त भन्ने कुराहरू थियो। तत्कालीन सरकारले त्यो कुराहरूलाई नल्याइकन चाहिँ त्यो जुन धर्मनिरपेक्षताको कुराहरू आयो, हुन त संविधानको चाहिँ यो मौलिक हकमा पनि धार्मिक सहिष्णुताको सन्दर्भमा पनि एउटा बुँदा राखिएको छ, त्यतिखेर त्यो गल्ती भएकै हो जस्तो लाग्छ। प्रेम महर्ज्यू के लाग्छ यहाँलाई? अब यो अघि हाम्रो गोविन्दजीले भने जस्तै अब धर्मनिरपेक्षता पहिलेको त्यति बेलाको 62-63 को आन्दोलन पश्चातको एउटा त्यो माग थियो, एउटा समय थियो। त्यति बेला एउटा जम्मै पार्टीहरू एक भएको त्यति बेला राज संस्थालाई हटाउनु पर्ने र त्यो 62-63 आन्दोलनले नयाँ संविधान ल्याउनु पर्ने, नयाँ देशमा परिवर्तन ल्याउनु पर्ने अवस्था थियो। त्यति बेला जसो नेपालका जनताहरूले धर्म निरपेक्ष हुनु हुँदैन भन्ने किसिमको धेरै अब माग आए तापनि त्यति बेलाको यो अहिलेका के अरे राजनीतिक दलहरू र त्यति बेला मागको त्यति बेला राज संस्थालाई हटाउनु पर्ने सबैको एउटा र तत्कालीन माओवादीलाई पनि मूलधारमा ल्याएर संविधान
अब ल्याएर एउटा लोकतान्त्रिक बाटोमा हिँडाउनु पर्ने अवस्था थियो। त्यति बेलाको त्यो अवस्थामा त्यो एउटा राम्रो थियो। अब यसपछि पनि अबका दिनहरूमा पनि अब यो धर्मनिरपेक्षता भन्दाखेरि अब यो हिन्दू राष्ट्रलाई खतमै गर्नुपर्छ भन्ने किसिमको जस्तो मलाई पनि लाग्दैन। किन त्यसमा सबैको अब जस्तो क्रिस्चियन पनि छन्, अनि त्यसपछि मुस्लिम छन्, सबै कुराहरू छन्। र अब केही उहाँले उठाएका कुराहरूमा अब के हदसम्म त अब यहाँ हिन्दूहरू बढी छन्। तर यसमा संविधानमा के देखिन्छ भने यो दुईटै कुरालाई जोडेको देखिन्छ क्या, दुईटैको फ्युजन बनाएको जस्तो देखिन्छ। किनकि सनातन धर्मको संरक्षण हुँदै धर्मनिरपेक्ष भन्ने शब्द राखिएको छ। त्यही त त्यति बेलाको माग त्यस्तै थियो। त्यो मागको आधारमा जो जनतालाई पनि त्यही टाइपले के अरे कन्भिन्स गरिएको छ। सनातन धर्म सहितको यो के अरे धर्मनिरपेक्ष भनेर राखिएको छ। त्यो भनेको हिन्दू धर्मलाई पनि संरक्षण गर्नुपर्ने, अन्यहरूले पनि त्यसै टाइपले स्वतन्त्र रूपमा जान सक्ने भन्ने किसिमको राखिएको। अब त्यसलाई विभिन्न किसिमले परिभाषित गरिएको छ होइन। अब जसरी पनि अब संविधानमा भएको कुराहरूलाई कार्यान्वयनमा ल्याउने, संविधानको भएका मूलभूत कुराहरूलाई हामीले मान्नुपर्ने, यो देशका यो राष्ट्रका नागरिक हौँ र संविधान भित्र नै सर्वोपरि हाम्रो त सर्वोत्कृष्ट रूपमा संविधान नै रहन्छ। त्यस कारणले गर्दाखेरि अब त्यो त्यति बेलाको माहौल चाहिँ त्यो नै थियो जस्तो मलाई लाग्छ। अहिले यो यसको कार्यान्वयनको जटिलताहरू के देख्नुहुन्छ? विशेष गरी हुन त अब संविधान एउटा फङ्सनमा चलेको छ, तपाईँले भन्नुभयो कसबा भन्दा पनि बिस्तारै चलेको छ, चल्न चाहिँ चलेको छ भन्नुभयो। तर यति बिस्तारै चल्नुको पछाडि सरकार नै कमजोर हो वा त्यसको फङ्सनले काम गरेन, स्थानीय तहदेखि प्रदेश हुँदै केन्द्रसम्मले काम गरेन भन्ने हो? अब संविधानमा स्पष्ट रूपमा लेखिएको छ तीनै तहको अधिकार। हजुर। तर वास्तवमा मलाई यो तीन जसो स्थानीय सरकार स्वतन्त्र रूपमा एकदम स्वायत्त हुन्छ, प्रदेश सरकार हामी स्वायत्त हुन्छ र सङ्घीय सरकार हाम्रो स्वायत्त हुन्छ। तर प्रदेश सरकार र स्थानीय सरकारको तालमेलै नमिल्दाखेरिमा प्रदेश सरकारले दिएको कुनै यदि निर्णय छ भने त्यो कार्य नगर्नु स्थानीय सरकारले पनि। स्थानीय सरकार हामी एकदम हो भने आफ्नो किसिमको जस्तो एउटा गाउँपालिकाले अरू गाउँपालिकामा भएको कानुनहरू, अरू गाउँपालिकाको जुन किसिमका यो के भन्छ करहरू लागेको छ, जस्तो किसिमका यी निर्णयहरू गरेका छन्, विधायक कुराहरू छन्, ती कुराहरू प्रदेश सरकार, सङ्घीय सरकार र जुन स्थानीय सरकारको तालमेल एउटा नमिल्नु एउटा जुन हाम्रो एउटा दुर्भाग्य चाहिँ हो। यिनीहरू जस्तो भने पनि हामी स्थानीय सरकार हुन्छन्, हामी कहाँ प्रदेश सरकारको भनेर मान्छौँ त भन्छन्। अनि जो सङ्घीय सरकारले पनि प्रदेश सरकार मार्फत स्थानीय सरकारमा जानुपर्ने र अनुगमनको बाटो यदि ल्याउनु पर्ने हुन्थ्यो त्यसमा, र त्यो नदेखिएको अवस्था देखिन्छ। एउटा तर यसमा अलिकति के देखिन्छ भने यो सिधै प्र्याक्टिकली आएको, यसको थ्योरिकल भइदिएको भए, पहिले थ्योरी भइदिएको भए यसले यो गर्ने भन्ने कुराहरू आउँथ्यो। तर सिधै ल्याएर सरकार बनाइदिएको छ। अब त्यसले चाहिँ स्थानीय सरकारले पनि कतिपय ऐन कानुनहरू बनाइसकेका स्थिति छैन, प्रदेशको सरकारले पनि बनाउन नसकिरहेको स्थिति छ। त्यसले गर्दाखेरि पनि अलिकति यो जिगज्याग मोडलको भएको हो। त्यही त अब यो हामी नेपालमा हाम्रो लागि नयाँ अभ्यास हो। यो नयाँ अभ्यासमा 1 वर्ष 1.5 वर्ष भयो, कानुन बनाउनु बाँकी छ, के ऐनहरू बनाउनु बाँकी छन्, नियमावली बनाउनु बाँकी छ। यद्यपि पनि अब जसो प्रदेश सरकार र स्थानीय सरकारको के हो त बीचको तालमेल हो, त्यो बनाउनु जरुरी देखिन्छ। सबभन्दा पहिले त यिनीहरू बीचको जो कन्फ्लिक्ट द्वन्द्व आउन सक्ने सम्भावना देखिन्छ, त्यसलाई एउटा न्यूनीकरण गर्न सङ्घीय सरकारले यसलाई के अरे समन्वय गरिदिनुपर्छ भन्ने एउटा कार्यान्वयनको लागि। अब अर्को हजुरहरूले अघि कार्यान्वयन कुरा गर्नुभएको छ, मधेसी दलहरू यही संविधानमा टेकेर स्थानीय तहको चुनावमा गए, प्रदेश तहको चुनावमा गए, अनि त्यसपछि सङ्घीय तहको चुनावमा गए। यही संविधानमा टेकेर उनले सरकार निर्माण गर्यो। तिनी सरकारका दुई नम्बर प्रदेशका सांसद, तिनी मन्त्रीहरू हाम्रो भनेको मानेन भनेर अनसन बस्छन्। तिनै मन्त्रीहरू हामी यो संविधान मान्दैनौँ भनेर के अरे आफ्ना के अरे गाडी सहित ल्याएर के अरे आन्दोलनमा जान्छन्, कालो दिनको रूप मनाउँछन् भने यो त अराजक देखिन्छ। यो सरकारले 2/3 सरकार छ, 2 महिना सरकार छ, एकलौटी सरकार छ। यो सरकारले त त्यस्ता कुराहरूलाई त नियन्त्रण गर्नुपर्ने संविधानमा उल्लेख छ। त्यही संविधानलाई मानेर हाम्रो जुन अहिलेका मधेसी दलहरू छन् उनीहरूले द्वैत चरित्र देखाएका छन्। त हामी त सामाजिक संस्थामा काम गर्ने मान्छे, हामीले त तिनीहरूलाई सूचित गराउनुपर्छ, हामीले तिनीहरूलाई एवेयर गराउनुपर्छ, तिनीहरूलाई हामीले भन्नुपर्छ, देखाउनुपर्छ, त्यो हाम्रो दायित्व हो। तर तपाईँले भने जस्तो हिजोको दिनमा सिके राउत लगायतका नेताहरूले त नेपाल टुक्र्याउनुपर्छ, नेपाललाई भारतमा विलय गराउनुपर्छ भनेर सार्वजनिकै भाषण गरे। तर त्यो गर्ने बेला पनि त राष्ट्रले सेन्सर गर्ने हो नि त, त्यस्तो अलि उनीहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्ने होइन र? हो, त्यही त मैले भने त यो संविधान निर्माण भएर मात्र यसको कार्यान्वयनको पनि एउटा बलियो रूप बनाउनुपर्छ। हाम्रो सरकार भएको जनताले पनि अनुभूति गर्नु पर्यो त। त्यही भएर ती सिकेर त्यस्ता व्यक्तिहरूलाई त नियन्त्रणमा लिएर तिनीहरूलाई यो त हाम्रो मुलुकलाई टुक्र्याउने, विखण्डन गर्ने किसिमका कुराहरू भयो त। त्यस्तो हाम्रो संविधानमा त्यस्तो छैन नि त। संविधानमा त कार्यान्वयन कसरी गर्ने, हामी त यो 4-7 वटा
जस्तो हामीले यसरी प्रदेशमा गरेका छौँ भने त्यो प्रदेशमा कसरी सञ्चालनमा ल्याउने, कसरी कार्यान्वयन ल्याउने, अहिले नयाँ के अरे संरचना गएर यसलाई हामीले कसरी सशक्त बनाउने, जुन संविधान सभाबाट संविधान कार्यान्वयन भएको छ, संविधान जारी भएको छ, त्यसलाई कार्यान्वयन ल्याउनको लागि कसरी हामीले यसलाई दिगो के अरे लुमा लैजाने भन्ने किसिमको हामी जानुपर्ने थियो। तर हामीले विडम्बना के हो भने सिके राउत जस्ता मान्छेहरूले बोल्छन्, तिनीहरूलाई कुनै किसिमको कानुनी कारबाही हुँदैन, उनीहरू खुलायाम बोल्दै जान्छन्। त्यसपछि जाँदाखेरि एउटा तरङ्ग फैलिन्छ, जसले गर्दाखेरि बाहिरका अन्य राष्ट्रहरूले पनि चलखेल गर्ने मौका पाउँछ नि त, होइन? त्यो भएर गर्दाखेरि राज्यले नै त्यसलाई एउटा के अरे कन्ट्रोल गर्न आवश्यक देखिन्छ र संविधानमा भएको कुराहरूलाई कार्यान्वयनको लागि अहिलेको सरकारले पनि एउटा जनताले मेरो सरकार भएको छ, एउटा 2/3 सरकार छ, हामी एकदम स्वतन्त्र छौँ, एकदम सुरक्षित छौँ भन्ने किसिमको अनुभूति चाहिँ गराउन सक्नुपर्छ। जस्तो यो टिकापुर घटनाकै सन्दर्भमा पनि अब रेशम चौधरीको त्यत्रो चाहिँ त्यहाँ चाहिँ प्रमुख पात्र नै हुन् भनेर किटानी नै दिएको छ अथवा हुन् भनेर चाहिँ अभियुक्तै बनाइएको छ। उनले चाहिँ भारतमा गएर आम मिडियाहरूमा चाहिँ अन्तर्वार्ता नै दिए र नेपाल सरकारलाई पनि जानकारी भयो। अन्तमा गएर फेरि त्यो अलि ढाकछोप गर्ने, म्यानेज गर्ने यो परिपाटी त लामो समयदेखि चल्दै नि, यसले राज्य सत्ता कमजोर हुँदैन? कमजोर भयो। त्यही कारणले गर्दाखेरि त यस्ता अराजक कुराहरू आए, जस्तो निर्मला हत्याकाण्डले नै यो देश हल्लाएको छ। एउटा निर्मला हत्याकाण्ड, निर्मलाले बलात्कार भएकी छन्, एउटा बालिका उनको हत्या भएको छ, त्यो हत्या भएका जुन किसिमका जति पनि प्रमाणहरू छन् ती प्रमाण नष्ट गर्ने भयो, त्यही राज्य सत्ताबाटै भयो। त्यहाँका एसपीले गर्नु भने त राज्यको मान्छे होइन र त्यो, त्यहाँ सुरक्षा दिने मान्छे हो। त्यस्तै गर्दाखेरि ती रेशम चौधरी जस्ता मान्छेहरूलाई पनि उनीहरू त सांसदमा जिते नि त, त्यसपछि त त्यसलाई फुकुवा गर्नुपर्छ अनि त्यसलाई गर्नुपर्छ भन्ने उनीहरू त कानुनी दायराभित्र ल्याएर उनीहरूलाई एउटा के अरे उनीहरूलाई दण्डित गराउन आवश्यक देखिन्छ। त्यही टाइपले अगाडि गयो भने त अहिलेका जति पनि हाम्रा उद्दण्डहरू छन्, जति पनि बलात्कार घटनाहरू, जति पनि यो चोरीका घटनाहरू छन्, जति पनि सरकारप्रतिको जो नेगेटिभ जनतामा आएको छ त्यसलाई त कम गरेर जनतालाई सूचित गराउने, जनता एकदम स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार, जनताले हिडुल गर्न सक्ने अधिकार, जनताले के अरे आफ्नो के अरे स्वतन्त्र रूपमा आफ्नो काम गर्न पाउने आफ्नो मौलिक हक त उनीहरूले मैले कार्यान्वयन भयो, मैले अब ठिक छ मेरो सरकार ठिक छ, हामीले भोट दिएका हौँ, तिनीहरूलाई जिताएका हौँ, उनले हाम्रो लागि राम्रो काम गरेको छ भन्ने कुरा अनुभूत गराउनु पर्यो नि त। त्यही कारणले गर्दाखेरि यी सिके राउत, यी रेशम चौधरी यस्तै हाम्रा जुन जस कारणले गर्दाखेरि त हामी बदनाम भएका छौँ नि त, हाम्रो सरकार बदनाम भएको छ। सरकार बदनाम हुने भने त हाम्रो राज्य नै बदनाम, राज्यले सकेन भन्ने हुने नि त। हामी त्यही राज्यका, त्यही नेपाल सरकारका, त्यही राज्यका हामी जनता हौँ, त्यही पब्लिक हौँ। हामी त राम्रो सरकारले राम्रो गरोस्, हाम्रो हकितको लागि बोलोस्, देशमा विकास होस्, अनि बाहिरी हस्तक्षेप नहोस् भन्ने चाहन्छौँ त, होइन? हामी त सबै त्यसरी नै हामी सूचित गराउन चाहन्छौँ। यी कुराहरूलाई सरकारले के अरे राम्रो किसिमले हेरोस् र कानुन सम्मत अगाडि बढाओस् भन्ने हामी चाहन्छौँ। यो अहिले नागरिकहरूमा एउटा जनताहरूमा एउटा कस्तो मोडलको भूत देखिन्छ भने एउटा पार्टीको सरकार भयो, अर्को पार्टीले सरकारले राम्रै गरे पनि चाहिँ विरोधै गर्नुपर्छ भन्ने मोडलको चाहिँ एउटा अभ्यास नेपालमा हुँदै आएको छ। सरकारले राम्रो गरे पनि यो सरकारले यो राम्रो गरेन, सकारात्मक कुराहरूको लागि पनि नकारात्मक रूपमा चाहिँ भन्ने जुन परिपाटी छ, यसले त राज्य सत्ता नै कमजोर हुन्छ, नेपाल नै कमजोर हुन्छ, नेपालमा अस्थिरता हुन्छ। यसको प्रत्यक्ष लाभ भनेको बाह्य मुलुकले लिन्छन्, बाह्य मुलुकले लिने बित्तिकै हाम्रो अस्तित्व समाप्त हुन्छ। त्यसैले अस्तित्व राख्नका लागि पनि देश अहिले जस्तो संविधानकै संशोधनको कुराहरू उठिरहँदाखेरि कसरी युवाहरूले आफूलाई पोलिटिकल पार्टी भनेर होइन कि स्वतन्त्रमा नागरिक हो, मेरो जिम्मेवारी हो भनेर संविधानको सन्दर्भमा आफूलाई सेल्फ सेन्सर कसरी लगाउन सक्ला? अब अहिलेको परिवेशमा के छ भने सरकार बहुमतको सरकार छ मात्रै होइन, 2/3 सरकार छ र संविधान संशोधनदेखिका कुराहरू यही सरकार प्रतिपक्षमा हुँदाखेरि संविधान संशोधन गर्नु हुँदैन भन्ने उसमा हाम्रै वर्तमान प्रधानमन्त्री लागेका हुन् त, होइन? हामी एउटा नागरिक उसको हेर्दाखेरि अब अहिले आइसकेपछि हामी संविधान संशोधन गर्छौँ भन्ने किसिमको कुराहरू आउँदाखेरि त आफ्नो फाइदा अथवा आफूलाई सहज हुने किसिमको बनाउने एउटा देखिन्छ। दोस्रो कुरा के हो भने जस्तो प्रतिपक्षले पनि त एउटा प्रतिपक्षको उसलाई के अरे सकारात्मक रचनात्मक के अरे सुझाव दिनुपर्ने हुन्छ र अहिलेको यो परिवेशमा के छ भने जनता आक्रोश भएका अवस्था देखिन्छ। किनभने यो देशमा त हत्या हिंसा बाहेक अरू केही पनि देखिया छैन। राम्रा कामहरू देखिने बित्तिकै कुनै एउटा निर्णय गर्छ, भोलिपल्ट बेलुका निर्णय गर्छ, बिहान त्यसलाई फिर्ता लिने अवस्था हुन्छ। जस्तो हेर्नुहोस् त यो के अरे यातायातको सिन्डिकेटको कुराहरू आयो, त्यस्तै कुरा निर्माण व्यवसाय कुराहरू आए, त्यस्तै गैर सरकारी संस्थाहरूको कुरा आए। अस्ति 34,000 कतिजना के अरे अस्थायी कर्मचारीलाई करार कर्मचारीलाई हटाउने भन्ने कुरा आयो। ती कुराहरूको निर्णय कार्यान्वयन भएको त
यी कुराहरूले गर्दाखेरि अब देशमा सरकार छ भन्ने अनुभूति गराउनुको लागि त एउटा उनीहरूले पनि कार्यान्वयन चाहिँ राम्रो देखाउनु पर्यो नि त। प्रतिपक्षले पनि उनीलाई सकारात्मक भूमिकातिर प्रतिपक्ष पुग्यो भने उनीहरू गलत लाइनमा गएको छ भने त्यसलाई सही दिशातिर लैजानलाई उनलाई भूमिका खेल्ने हो। तर अहिलेको अवस्थामा हेर्ने हो भने हाम्रा वर्तमान सरकारका प्रधानमन्त्रीज्यू पनि म के बोलिराखेको छु भन्ने किसिमको कुरा उनी अनुभव भएको छैन। अब हेर्नु अस्ति नै कञ्चनपुरको घटनालाई हेर्दाखेरि अब त्यो हाम्रो प्रधानमन्त्री हाम्रा देशका के अरे उनले त्यस्तो शब्द बोल्ने होइन नि त। हो त्यस्तै भीम रावलजीले बोल्दाखेरि पनि त्यहाँ त्यस्तो शब्द निर्मला चाहिँ मेरो पनि छोरी हो, त्यसलाई न्याय पाउनुपर्छ भनेर त्यहाँबाट चाहिँ टिम नयाँ खटाइएको छ। उनीहरूले पनि राम्रोसँग अनुसन्धान गरेन भनेर त्यो टिमलाई पनि अनुसन्धान गर्न लगाइएको छ। तर यद्यपि ढिला भए पनि न्याय त पाउँछन् नि भन्ने त आशावादी छन् नि अहिले। त्यही निर्मलाका आमा बुवाहरू आमा त्यति बेला नै गएका थिए। म यो राति कहाँ जान्छु, त्यहाँ महिला मात्र अन्तिमको घरमा जानु सकिएन भन्ने किसिमका कुराहरू त्यति बेला के अरे योलाई त टाल्ने काम गरिएको थियो नि त। त्यति बेला केपी ओली त्यहाँ नगएको फरक बाटो हो। तर केपी ओली अथवा हाम्रो यो सरकारका मान्छेहरू त्यहाँ छ नि त। त्यति बेला त्यो हाम्रो के अरे जुन एसपी छन् ती एसपीले त्यति बेलै राति नै गएर त्यसको छानबिन गर्ने हो भने त त्यही यति 2 महिना जति लाग्थेन नि त। हो त्यही हाम्रो राज्यका के अरे प्रहरीहरूले अहिले प्रहरीहरूको पनि त कम्तीमा यो प्रहरी भन्ने बित्तिकै नाक खुम्च्याउँछन् मान्छे। जनताबाट तिनीहरू कति के अरे नराम्रो किसिमले हेर्ने दृष्टिकोण भएको छ नि त होइन। हो त्यो गरले गर्दाखेरि अब निर्मलाको के अरे न्याय त पाउलान् तर कहिले पाउने भन्ने किसिमको भयो। यो निर्मलाले देशभरि यसरी कसरी हल्लाउँछ नि, हत्या हिंसा धेरै भएका छन्। निर्मलाको काण्डले गर्दाखेरि उनीहरूले जो बिचमा यो जालखेल गरे एउटा के अरे के भन्छ एउटा बिचरा त्यो मानसिक असन्तुलन भएको व्यक्तिलाई तपाईँ नै हो भन्ने किसिमको एउटा कबुल गराउनु खोज्यो। तर हुँदाहुँदै पनि डिएनए टेस्ट गर्यो, सबै गर्दाखेरि पनि भेटिएन नि त। ऊ सुरुमै यी कुराहरू जति बेला सुरुको अवस्था थियो त्यति बेलै ती मान्छेहरू दिदीबहिनीहरू हुन् भनेर त्यहाँका जनताहरूले भनिरहेको छ नि त। त्यो बम दिदीबहिनीहरू हुनुहुन्छ हो, उनीहरूलाई ल्याएर यदि उनीहरूको छानबिन गर्ने हो भने यो निर्मला हत्याकाण्ड त्यति बेला आउँथ्यो। तर यो सरकार पक्षबाट त्यसलाई जाले त्योभित्र ठुलो मान्छेको चल्के हुन सक्छ भन्ने किसिमको जनताले अनुभूति गरेका छन्। देशभरि आन्दोलन भएको छ, सबै ठाउँमा आन्दोलन गरेको छ। निर्मला पन्तको मात्रै के अरे आन्दोलन किन अरू पनि थियो नि त। हो त्यहाँ त नराम्रो किसिमले तिनीहरूले त्यो के अरे केसलाई उल्ट्याउने किसिमको गरेको हुनाले यो निर्मला केसलाई अब अहिले चाहिँ अब अलिकति त्यहाँ नयाँ मान्छे गएका छन्, नयाँ अनुसन्धान प्रक्रिया सुरु भएको छ, डिएनएहरू टेस्ट हुँदैछ, पोलिग्राम के अरे टेस्ट गर्ने कुरा आएको छ। ती कुराले गर्दाखेरि अहिले अब केही अगाडि बढाउँछ कि भन्ने हामीलाई आश पनि लागेको छ। तर यद्यपि उनीहरूले अहिले अब फाइनल नहुन्जेलसम्मको लागि त शङ्कास्पदमै रह्यो नि त होइन। हजुर गोविन्दजी हुनुहुन्छ जस्तो यो केसका लागि 3 तहको सरकार चाहिँ भनिया छ। स्थानीय सरकारले नै त्यस्ता घटनाहरू समाधान गर्नुपर्ने, ल स्थानीय सरकारले सकेन भने प्रदेश सरकारले त गर्नुपर्ने, प्रदेश सरकारले पनि नगर्ने फेरि केन्द्रकै सरकारले गर्ने हो भने त विकेन्द्रीकरण किन चाहिएको थियो? अब वास्तवमै अलिकति गम्भीर हुन जरुरी छ। किनभने यस किसिमका घटना परिघटनाहरू देशमा घटिरहेको अवस्था हामीले सुरुमै भन्यौँ र स्थानीय तहमा नै गर्नुपर्ने अहिले अस्पष्ट छ। हेर्नुहोस्, कानुनको अधिकारका कुराहरू र स्थानीय तहका विभिन्न किसिमका जनप्रतिनिधिहरू छन्, उनीहरूलाई पनि यो विभिन्न कुराहरू अधिकारका कुराहरू र विभिन्न कारणवश हो अस्पष्ट देखेको छु मैले। तपाईँ हेर्नुहोस्, मुख्यमन्त्रीहरूको यो सम्मेलन भएको थियो पोखरामा, यो सबै 7वटा प्रदेशको, उहाँहरू र केन्द्रको बिचमा पनि अस्पष्ट देखिएको र केही कुराहरू नमिलेका भनौँ। यी कुराहरूलाई चाहिँ एउटा चाँडो समाधान गरेर स्पष्टता साथ र कडाइका साथ कानुनलाई कडाइका साथ लागू गर्नुपर्छ। हेर्नुहोस्, र कञ्चनपुरमा जुन किसिमको घटना घटेको छ, देशभरि अन्य घटना घटिरहेका छन्, चाहे कञ्चनपुरका घटनाहरू छन्, यी घटनाहरूलाई चाहिँ कडाइका साथ राज्यले हेर्न जरुरी हुन्छ। त्यहाँ चाहिँ जिम्मेवारीका साथ गृहमन्त्रीले जिम्मेवारीका साथ र त्यहाँका प्रतिनिधिहरूले जिम्मेवारीका साथ चाहिँ प्रस्तुत हुने अवस्था आएको छ। केही कुराहरू कमजोरी चाहिँ पूर्ण रूपले भएको कारणले गर्दा यहाँसम्म आएको छ। हेर्नुहोस्, र प्रहरी प्रमुख लगायतको अहिले ढिलाइको जुन किसिमले ढिलाइले गर्यो नि, राज्यले त्यो सबै स्पष्ट देखिन्थ्यो। त्यो कुराहरू त प्रमाणहरू नष्ट गर्ने विभिन्न कुराहरू राज्यले त्यतिखेर यति किसिमको आन्दोलन चर्काउने, एउटा बलात्कारीलाई फाँसी दिए सजाय दिए भन्नेलाई यत्रो 2 महिना आन्दोलन गर्नुपर्छ। राज्यलाई सबै कुराहरू सबै संयन्त्रहरूलाई विभिन्न उसको गुप्तचरहरू छ, अन्य कुराहरू छ, अन्य निकायहरू छ, चाँडोभन्दा चाँडो उसले ढिलाइ गर्नको कारणले गर्दै राज्यलाई पनि दोष आयो। मैले भन्नु खोजेको भने हर कुरामा अहिले चाहिँ कडाइका साथ र
कार्यान्वयन पक्षलाई चाहिँ अलिकति प्रभावकारी ढङ्गले राज्यले लग्यो भनेपछि जसरी तराईको समस्या आउँछ हेर्नुहोस् तपाईँको यो विकराल परिस्थिति आउन सक्छ। यो सिके राउत जस्ता चाहिँ भारतीय पुत्रहरू छन्, यिनीहरूलाई चाहिँ तत्काल कडा कानुन लिएर मलाई लाग्छ यस्तालाई चाहिँ भनौँ न जसरी चाहिँ अहिले चाहिँ एकदम कडा रूपमा चाहिँ उनीहरूलाई चाहिँ कारबाहीको प्रक्रियामा तत्काल ल्याएर एउटा निर्मूल पार्नुपर्छ। हेर्नुहोस् देश रहने नरहने देश भोलि हामीले ठुला ठुला कुरा गर्दै गरौँ, एकातिर देश टुक्रिएर एउटा चाहिँ अर्को देशको आवाज उठ्नु यो गम्भीर विषय। हेर्नुहोस् यस्ता कुरालाई चाहिँ कडाइका रूपमा राज्यले जानुपर्छ। हामीहरूले पनि आफ्नो आफ्नो क्षेत्रबाट यस्तालाई चाहिँ अङ्कुश लगाउनुपर्छ। राज्यको नै मूल दायित्व हो र हामीहरूको पनि केही दायित्व होला। यसलाई चाहिँ सञ्चार माध्यमको पनि ठुलो दायित्व हुन्छ, यसमा चाहिँ ध्यान दिन हामीले जरुरी हुन्छ। जस्तो मैले भने जस्तो उनीहरूलाई अहिले नै कारबाही गर्नुपर्छ, निलम्बन गर्नुपर्छ भनिरहँदाखेरि नेपालमा विगतमा भएका प्रधानमन्त्रीहरू नेपालमा गर्नुपर्ने संविधान संशोधन लगायतका मुद्दाहरू र अन्य मुद्दाहरूको बारेमा पनि भारतमा गएर सहमति गरेर नेपालमा आएर संशोधन गर्ने देखियो नि त। अब नेपालमा यदि प्रधानमन्त्री बन्नु छ भने भारतमा गएर उनीहरूको चाकडी गरेर आएन भने नेपालमा प्रधानमन्त्री नै बन्न नसकिने स्थिति देखियो। अब यसले गर्दाखेरि फेरि भारतको नागरिकलाई नेपालमा कारबाही गर्न हिम्मत राख्छ नेपालको सरकारले? त्यो त राख्नु पर्यो नि, राज्यको दायित्व हो त्यो। अब भारतमा गएर नेपालको लागि प्रतिनिधित्व गर्ने या नेपालको शासन व्यवस्था चलाउने भारतको माध्यमबाट या चीनको माध्यमबाट चलाउने कुनै अर्थ पनि रहँदैन। यसको स्वतन्त्र हामी संविधानको बहस गरिरहेका छौँ, संविधान यो हाम्रो दिवसको अवसरमा कुरा गरिरहेका छौँ भने यसको आफ्नै छुट्टै पहिचान, आफ्नो कानुन, आफ्नो एउटा राज्यको आफ्नै स्वतन्त्रता, आफ्नो हक अधिकारको छ भनेपछि त्यहाँ भारत चाइना भन्ने कुरो आउँदैन। आफ्नो कानुनको अधीनमा रहेर कानुनको परिधिमा रहेर यी किसिमका गतिविधिहरू सञ्चालन गर्नेलाई कारबाही प्रक्रियामा मजाले सक्नु पनि पर्छ। हेर्नुहोस् यो किसिमले गर्ने होइन भनेपछि अनि भारतबाट आन्दोलन भए चाइनाबाट भयो भन्ने त यो त कुनै कुरा रहँदैन। हामीले आफ्नो आफ्नो पहिचान छ, हाम्रो स्वतन्त्र कानुन छ, हाम्रो स्वतन्त्र राष्ट्र छ र राष्ट्रलाई विखण्डन गर्ने कुराहरू गर्छन् भने यस्तालाई चाहिँ कारबाही प्रक्रियामा ल्याउनु पर्दछ। अघि तपाईँले त्यो हिन्दू राष्ट्रको विषयमा पनि केही कुरो उठेको थियो। 62-63 कसै नेपाली जनताले यो हिन्दू राष्ट्र हामीलाई धर्मनिरपेक्षता आएर आन्दोलन गरेका होइनन्। हेर्नुहोस् त्यसका निमित्त यो चाहिँ विदेशीहरूले या कुनै अन्य चलखेलबाट लगाइएको कुरा कसै नेपाली जनताले चाहेका होइनन् र एवं प्रकारले हामीले आफ्नै पहिचानले आफ्नै परिधिभित्र रहे चाहिँ यो प्रक्रियामा आफूले हेर्नुपर्ने हाम्रो दायित्व, हाम्रो नेताहरूको दायित्व हो। यस किसिमले हामीले चाहिँ यी कुराहरूलाई चाहिँ निर्मूल पार्नुपर्छ, यस्ता गलत तत्त्वहरूलाई। हजुर, अब प्रेमजी जस्तो यो आन्दोलन भए धेरै समय अब एउटा तपाईँ सामुदायिक क्षेत्रमा पनि कार्यरत, सामुदायिक क्षेत्रकै लिडरको रूपमा हामीले तपाईँसँग गैसर महासङ्घको अध्यक्षको रूपमा कुरा गरिरहँदाखेरि यो विकास भन्ने चिज भन्ने के हो भने राजनीतिमै आउँछ कुरा, घुमेर फेरि राजनीतिमै आउँछ कि राजनीति नै एउटा देशको मूलनीति भएकोले त्यसलाई स्थिर बनाउन चाहिँ जरुरी हुन्छ। यदि स्थिर भएन भने देशको अन्य सिस्टमले जति प्रभावकारी काम गरौँ भने पनि त्यो चाहिँ प्रभावकारी हुँदैन। त्यसो भए हुनाले अब जुन लामो समयदेखि एउटा वर्ग सङ्घर्ष गरियो, लामो समयदेखि चाहिँ विचारको सङ्घर्ष गरियो, लामो समयदेखि राजतन्त्रको अन्त्यका लागि सङ्घर्ष गरियो, लामो समयदेखि चाहिँ राणाहरूको अन्त्यका लागि सङ्घर्ष गरियो, यो सङ्घर्ष हुँदाहुँदै झन्डै 70 वर्षमा हेर्ने हो भने विकासको जुन स्पिड हो त्यो स्पिड धेरै घटेको छ र तपाईँहरू जस्ता सामुदायिक संस्थाहरूले विभिन्न ठाउँमा काम गर्नुहुन्छ। तपाईँको कार्यरत रहँदाखेरि त्यहाँ पनि केही भए जस्तो देखिन्छ, त्यो कार्य सकिँदाखेरि त्यहाँ पनि केही फेरि नभए जस्तो देखिन्छ। यसले गर्दाखेरि सरकारप्रति पनि मान्छेहरू असन्तुष्ट छन्, गैर महासङ्घ गैर सरकारी संस्थाहरूप्रति पनि मान्छेहरू असन्तुष्ट छन्। त्यसैले अब देशमा विकास र गति चाहिँ कसरी दिन सकिन्छ? अब हामी गैर सरकारी संस्था भनेको त सरकारलाई, नेपाल सरकारलाई सहयोग गर्ने संस्था मात्रै हो। हामी कुनै नेपाल सरकारका गतिविधि, उनीहरूले लिएका स्ट्राटेजी, उनीहरूले लिएका गोलहरू, उनीहरूले लिएका अन्य एक्टिभिटीहरू बाहेक हामीले छुट्टै हामी गर्दैनौँ। जुन नेपाल सरकारले ल्याएको स्ट्राटेजी छ, जुन नेपाल सरकारले जुन अहिले सस्टेनेबल डेभलपमेन्ट गोलमा आएका जुन लक्ष्यहरू छन्, ती लक्ष्यहरू पुरा गर्नको लागि नै हामी गैर सरकारी संस्थाहरू लागि परेका हौँ। यानि कि हामी अलग उनीहरूको होइनौँ। तर विगत पहिले जुन 61-62 सरकारी कार्यालय र गैर सरकारी संस्था बिचको जुन मत भिन्नता थियो, जुन खाडल थियो, त्यति बेला चाहिँ एउटा सौतेली व्यवहार चाहिँ हुने चाहिँ गर्दथ्यो। र जुन यो जति बेला के अरे माओवादीहरूको जुन चरम यातना दिने, चरम यस्तो किसिमको ऊ थियो, त्यति बेला गैर सरकारी संस्थाहरूले
ग्रामीण स्तरमा गएर काम गरेको अवस्था हो होला। धेरै थोरै गैर सरकारी संस्थाहरू ले कुनै कार्यक्रम त्यस्तो किसिमका देखेका होलान् र जनताले पनि स्वाभाविक रूपमा आफू कहाँ आएको पैसा उनीहरूले एकदम हामी सुशासनका कुरा गर्छौँ, हामी जवाबदेहीका कुरा गर्छौँ, हामी पारदर्शिता कुरा गर्छौँ भने त्यो देखाउन स्वाभाविक कुरा नै हो। तर हामीले अहिले जति पनि यहाँ गैर सरकारी संस्थाले काम गरेको छ, सरकारलाई सपोर्ट गर्ने किसिमका, सरकारको नियम कानुनमा सपोर्ट गर्ने कुरा, सरकारले बनाएका कानुनहरू र उनीहरूले सुशासनतिर डोर्याउनुका लागि हामीले बनाउने विभिन्न किसिमका निर्माणका गर्ने गतिविधिहरूमा हामी सपोर्ट गर्ने नै हो। र पूर्वाधारका कुराहरूमा पनि हामी सरकारसँगै मिलेर पहिलेको जिल्ला विकास, अहिलेको जिल्ला समन्वय समिति, अहिलेका स्थानीय सरकारहरूसँग हामीले मिलेर हाम्रा जति पनि योजनाहरू छन्, हाम्रा जति पनि बजेट छ, उनीहरूको प्लानिङ प्रोसेसमा हामी लगेर हामी त्यसमा समावेश गराउँछौँ र उनीहरूकै कार्यक्रममा उनीहरू जुन गाउँपालिकाबाट कार्यपालिकाबाट पास भएका योजनाहरू, कार्यपालिका पास भएका गतिविधिहरूमा नै हामी सपोर्ट गर्ने किसिम हामी लागिरहेका छौँ। अझ पनि हामीले त्यसरी जानुपर्छ र अहिलेका जुन हामीसँग जातीय निकायहरू छन् र सरकार बिचको पनि तालमेल अहिले के भएको छ भने जस्तो नयाँ संरचनामा गएको छ, हामी पुरानै उसमा हाम्रो सम्झौता छ नि त हो। अब चाहिँ नयाँ के आइएनजिओहरूले पनि जुन जातीय निकायहरूले पनि अब सरकारले तीनटै तहमा जस्तो किसिमको सरकार बनेको छ, ती किसिमको के अरे प्रोजेक्टहरू डिजाइन गरिराखेका छन्। त्यसरी नै गइसकेपछि उनीहरूसँग स्थानीय सरकारको के हो त लक्ष्य अनि प्रदेश सरकारको के हो त लक्ष्य, वास्तवमा लक्ष्य भने जनतालाई विकास दिने हो, जनताको के अरे लाई एकदम के अरे बनाउने होइन, त्यो हो भनेलाई हाम्रो पनि के हो भने अलग नभएर उनीहरूसँगै हातेमा लगाएर उनीहरूकै विकासले, उनीहरूले लक्ष्य लिएका, उनीहरूले तयार गरेका कार्यक्रमहरूसँग हामीले जोडिनुपर्छ र हामी जोडिनु पनि पर्दछ र जोडिएका पनि छौँ। जस्तो यो नेतृत्वमा बस्ने व्यक्ति वा निकायले नीति नियमहरूको चाहिँ सबै नागरिकले जुन पालना गर्न नसकिरहेको अथवा नगरिरहेको परिप्रेक्ष्यमा गैर महासङ्घ अथवा गैर सरकारी संस्थाहरूले त्यसलाई चाहिँ प्रभावकारी कार्यान्वयनका लागि चाहिँ कस्तो पहल गरिरहेका हुन्छ? हामीले बस्ती लेभलदेखि नै, हामीले वडादेखि बस्ती लेभलदेखि नै हामीले जुन नागरिक छन्, जुन हाम्रा लक्षित वर्गहरू छन्, उनीहरूलाई संविधानमा भएका मौलिक हकका कुरा, संविधानमा भएका जो हाम्रा देशका कानुनका बारेमा, देशका नियमावलीहरूको बारेमा, स्थानीय सरकारको के अरे दायित्वको बारेमा, स्थानीय सरकारका हक अधिकारको बारेमा र त्यहाँबाट तपाईँले पाउने सेवा सुविधाको बारेमा हामी जनचेतना फैलाउँछौँ। र जनचेतना फैलाउने क्रममा हामीले त्यो जनचेतना कसरी फैलाउँछौँ भने उनीहरूको पनि जुन त्यहाँको स्थानीय जनताहरूले पाउने अधिकारहरू सबै पाओस् र यहाँको विकास होस् र यहाँ विकास हुँदाखेरि देश समृद्धि होस् र त्यहाँको स्थानीय सरकार पनि समृद्धि होस् भन्ने किसिमले हामी यी ऐन कानुनहरूलाई जनप्रतिनिधिहरूलाई पनि हामीले उनीहरूलाई पनि यदि यसको बारेमा यदि जानकारी यसमा त्यसको बारेमा कम छ भने उनीहरूलाई सहित राखेर यसमा यो प्रावधान छ र यी संविधानमा भएका मौलिक हकहरू यी हुन् र यसले यसरी सञ्चालन गर्छ र अहिले नयाँ स्थानीय तहले अधिकारहरू के काम गर्छन् भन्ने अनुसूचीहरूमा जो अनुसूची 5 देखि अनुसूची 9 सम्ममा प्रदेश सरकारले, स्थानीय सरकारले अनि त्यसपछि सङ्घीय सरकारले र प्रदेश र सङ्घीय सरकारले संयुक्त रूपमा, प्रदेश स्थानीय र सङ्घीय सरकारले संयुक्त रूपमा गर्ने जुन कामहरू जुन अनुसूचीमा संविधानको अनुसूची 5 देखि 9 मा राखेको छ, ती कुराहरू बारेमा पनि कुन अधिकार कहाँ पर्छन्, कुन काम कहाँबाट लिन सकिन्छ भन्ने कुराहरू पनि हामी उनीहरूलाई सूचित गराउने हाम्रो कर्तव्य हो। हामी गराउँछौँ। हामी भौतिक पूर्वाधारको मात्रै काम नगरेर जनचेतनामूलक कार्यक्रम पनि गर्छौँ, सन्देशमूलक कार्यक्रमहरू पनि दिन्छौँ, उनीहरूलाई एवेरनेस गराउने काम पनि गर्छौँ। जसले कारण जस्तो महिलाहरू नेतृत्व गर्ने तहमा पुगे त, जसो धेरै गैर सरकारी संस्थामा काम गरेका महिलाहरू, जुन गैर सरकारी संस्थामा काम गरेका व्यक्तिहरू अहिले जनप्रतिनिधि भएका छन्। उनीहरू त कम्तीमा महिलाको नेतृत्व विकास त भएको त हुँदैन। जसो महिला, जनजाति, आदिवासी उनीहरूलाई उनीहरूको हक अधिकारको बारेमा हामीले वकालत गऱ्यौँ, एडभोकेसी गऱ्यौँ र जुन अहिले जवाबदेहीका पारदर्शिता कुराहरू छन्, सुशासनका कुराहरूमा पनि हामी स्थानीय सरकार, प्रदेश सरकार सबैलाई हामी यो गर्नुपर्छ भन्ने किसिमको हाम्रो त एउटा सकारात्मक के अरे सहयोग गर्ने मात्रै हाम्रो रचनात्मक सहयोग गर्ने भूमिका रहन्छ। हामी समुदाय लेभलमा हामी सूचित गराउने उसमा हामी लाग्छौँ। हजुर, जस्तो यो स्थानीय स्वायत्त शासनले स्थानीय निकायलाई प्रदान गरेको जुन अधिकारहरू छ, कतिपयले यो अधिकार नै ठिक हो भन्ने छ, कतिपयले यो चाहिँ कटौती गरिदियो भन्ने छ, कतिपयले प्रदेश चाहिँदैन स्थानीय सरकार नै मजबुत हुनुपर्छ भन्ने छ। यसमा तपाईँको टिप्पणी के छ? यो तीन तहकै सरकारले फङ्सनमा चल्छ कि स्थानीयलाई नै एक्टिभ बनाउने हो भने यसले चाहिँ बढी प्रभावकारी हुन्छ भन्ने लाग्छ? के लाग्छ? अब सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेको छ। अब सिंहदरबारको अधिकार गाउँ गाउँ भन्दाखेरि त त्यहीँकै स्थानीय सरकार ले त्यहाँका जनताहरूलाई आवश्यक पर्ने र त्यहाँ जनताहरूको कसरी भलो हुन्छ भन्ने किसिमका नियम कानुन नीतिहरू बनाउनु पर्ने हुन्छ। त्यो स्वाभाविक हो। अहिले संविधान प्रदत्त रूपमा पनि छ। संविधानमा उल्लेख भएका स्थानीय सरकारले गर्नुपर्ने अधिकारहरू, गर्नुपर्ने कामहरू, कर्तव्यको बारेमा त्यसमा स्पष्ट लेखेको छ र प्रदेश सरकारको उसमा पनि स्पष्ट रूपमा लेखेको छ। तर
अब स्थानीय सरकारमा स्वायत्त छ हुन्छ आफ्नो किसिमले काम गर्छ, प्रदेश सरकारमा स्वायत्त छ हुन्छ आफ्नो किसिमले काम गर्छ। यी दुई बिचको तालमेल अझ पनि मिल्न सकेको छैन। हो यदि सङ्घीय सरकारले अब प्रदेश सरकारलाई पनि एक्टिभ कि प्रदेश सरकारलाई हटाइदिनु पऱ्यो, चाहिँदैन भन्नु पऱ्यो होइन। त्यो भन्दाखेरि पनि हाम्रो के अरे संविधानमा छ नि त। हो हामी संविधानभित्र रहेर कुरा गर्दाखेरि प्रदेश सरकारलाई पनि प्रदेश सरकार मार्फत स्थानीय सरकारमा, प्रदेश सरकार मार्फत स्थानीय तहमा जुन किसिमको आउनुपर्ने कुराहरू छन्, बजेटको कुराहरू, अन्य कुराहरू गयो भने उनीहरू के हुन्छ, एउटा पारदर्शी पनि हुन्छ। माथिल्लो निकायले एउटा मोनिटरिङ गरेको पनि देखिन्छ। ती कुरा देखियो भने उनीहरू बिचको तालमेल गराउनलाई स्थानीय सरकार, प्रदेश पैसा बजेट आउने जति पनि हाम्रा एक्टिभिटी सञ्चालन हुन्छन् प्रदेश सरकार मार्फत स्थानीय सरकारमा आउँदा राम्रो हुन्छ। मैले अहिले पनि जो हामी समन्वय, जिल्ला समन्वय समिति छ, जिल्ला समन्वय समितिको काम के? जम्मै हामी स्थानीय सरकार भन्छौँ। भागेश्वर गाउँपालिकाको आफ्नो किसिमको अधिकार के अरे कानुन बनाएको छ, अमरगढी नगरपालिका अमरगढी सरकार भन्छ आफ्नो किसिमको बनाएको छ, गन्यागढीले आफ्नो किसिमको बनाएको छ। समन्वय समितिको भूमिका के? अब तिनै स्थानीय सरकारहरूले बजेट विनियोजन गर्छन्, तिनै स्थानीय सरकारले आफ्नो काम गर्छन्, तिनीहरूले अनुगमन गर्छन् होइन भने त्यसमा पारदर्शिता कुराहरू पनि आउँछ, जवाबदेता कुरा पनि। त्यसको लागि समन्वय समितिलाई पनि एक्टिभ गराएर त्यसरी जाने हो भने यो सङ्घीयता कायम रहन्छ। सङ्घीयतालाई हामीले दिगो बनाउनुपर्छ। सङ्घीयतालाई यो धेरै तत्त्वहरू यसलाई फेल गर्ने उसमा पनि छ नि त। हो यसलाई पनि हामीले सङ्घीय हाम्रो यसमा नयाँ संरचनामा आएको हुनाले यसलाई पनि हामीले कायम गरेर अगाडि बढाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई लाग्छ हामी गैर सरकारी संस्थामा काम गर्ने, हामी नागरिक समाज हौँ, हामीले काम गर्ने, हामीले सरकारलाई घसिजानुपर्छ। हामीले राम्रा कुराहरूको लागि हामीले फिडब्याकहरू दिनुपर्छ, उनीहरूलाई सहयोग गर्नुपर्छ। गैर सरकारी संस्थाले गर्ने कामहरू उनीहरूको जुन के अरे दिगो लक्ष्य राखेको छ त्यसलाई परिपूर्ति गर्नको लागि, जनताको आवश्यकता परिपूर्ति गर्नको लागि हाम्रो सहयोग सदैव रहन्छ। हजुर गोविन्दजी, जस्तो उहाँले भन्नुभयो कि अब यो 3 तहको निर्वाचनमा वास्तवमै संविधान तह देखिन्छ भने कि स्थानीय सरकार पनि स्वायत्त हुन्छ भन्ने देखिन्छ, प्रदेशको सरकारले पनि चाहिँ राम्रै गर्छ भन्ने देखिन्छ संविधानमा। तर हेर्दाखेरि यो फेरि अधिकार खुम्चिएको जस्तो पनि देखिन्छ। कतिपय कुराहरू दिएको, कतिपय नदिएको जस्तोको पनि, अलिअलि दिए जस्तो, अलिअलि भित्र लुकाए जस्तो पनि देखिन्छ। यसले त सङ्घीयता संरचना चाहिँ नेपालमा कसरी दिगो होला र कसरी टिक्न सक्छ, यसबारेमा तपाईँको विचार के छ? र जुन किसिमले स्थानीय तह र यो प्रदेश सरकार र सेन्ट्रल गभर्मेन्ट यो तीनवटा तहमा चाहिँ आफ्नो एउटा चाहिँ अधिकारको बाँडफाँड र यसका अधिकारका कुराहरू पनि स्पष्ट पार्न गभर्मेन्ट लेभलबाट नै जरुरी हुन्छ। र जसरी अब सेन्ट्रलबाट स्थानीय तह डाइरेक्ट गर्दा पनि यो अति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दछ। भने अधिकारको यो चाहिँ ग्रासरुट लेभलमा नै अधिकारहरू जनताले पाउन सक्यो सेन्ट्रलबाट डाइरेक्ट भन्नाले स्टेट गभर्मेन्टमा को आवश्यकता पनि त्यति प्रभावकारी ढङ्गले, आवश्यकता पनि त्यति व्यक्तिगत रूपमा भन्नुपर्दा मैले चाहिँ देखेको छैन। हेर्नुहोस्, किनभने एउटा चाहिँ ठुलो रूपमा व्यवहारको अवस्था पनि रहेको छ र सेन्ट्रल सानो राज्य पनि छ, 3 करोड जनसङ्ख्या भएको देश पनि हो। त्यस कारणले गर्दा सेन्ट्रलबाट लिएर अधिकारहरू स्थानीय तह जसरी 700 कतिवटा हाम्रो यो गाउँपालिका नगरपालिकाहरू छन्, 753वटा यी गाउँपालिका नगरपालिकाहरूलाई क्रियाशील गर्ने र डाइरेक्ट यो स्टेटको चाहिँ त्यति आवश्यकता पनि छैन र त्यति यो प्रभावकारी ढङ्गले यो समन्वय र यो एकअर्काको खिचातानीमा नै यो एक आपसीमा यो अधिकारका कुराहरू, विभिन्न राइट्सका कुराहरूमा पनि समस्या उत्पन्न हुन सक्दछ र आर्थिक हिसाबले पनि व्यवहार हुन सक्छ भन्ने कारणले गर्दा पनि यो सेन्ट्रल र स्थानीय तह जुन ग्रासरुट लेभलमा छ यसमा चाहिँ डाइरेक्ट टच हुनुपर्दछ। र यसमा चाहिँ हामी जस्ता सामाजिक संस्थाहरूले विभिन्न किसिमका जसै राज्यका कानुनभित्र परिधिभित्र रहेर एवेरनेस प्रोग्रामहरू चलाउने, जनचेतनाका कार्यक्रमहरू, जो विभिन्न कानुनका कुराहरू छन्, अहिले विभिन्न अधिकारका कुराहरू छन्, नयाँ संविधानले दिएका कुराहरूलाई चाहिँ विभिन्न हामी जस्तो संस्थाले गर्न आफ्नो क्षेत्रबाट गर्ने एवेरनेस प्रोग्रामहरू, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ। र स्टेट गभर्मेन्टको त्यति खासै प्रभावकारी के त त्यसको प्रभावकारी कार्यान्वयन र त्यसका चाहिँ राज्यले दिएको हक अधिकारहरू कसरी समन्वय गर्ने तालमेल नमिलेको छ। यसलाई तालमेलको रूपमा चाहिँ मिलाउनु पर्दछ जस्तो मलाई लाग्दछ। तपाईँले भने त केन्द्र र अब स्थानीय सरकार दुईटा भइपुग्छ भन्ने देखियो, तर हामीले डडेलधुरामा बसेर यो बहस गरिरहँदाखेरि सुदूरपश्चिमका विभिन्न जिल्लामा प्रदेश नम्बर 7 र प्रदेश नम्बर 6 र हाम्रो वेबसाइटबाट पनि धेरै श्रोताले यो कार्यक्रम सुनिरहेका छन्।
र म डडेलधुरा जिल्ला मात्र नभएर प्रदेश नम्बर 7 का अछाम बझाङ बाजुरा डुटी लगायतका पहाडी जिल्लाका स्थानीय सरकारका प्रतिनिधिहरूसँग पनि म आफै प्रत्यक्ष रूपमा पुगेको छु। र जसरी हामीले रेडियोभित्र बसेर बहस गर्दाखेरि स्थानीय सरकारले सक्छ भन्छौँ, त्यो नसकिने प्रबल सम्भावना छ। किनकि त्यो स्थानीय जनप्रतिनिधिहरू कतिको क्यापेबल छ अथवा कतिको दक्ष छ, कार्यालय सहयोगीले नटेक्ने जनप्रतिनिधि त्यहाँ प्रमुख भएपछि त्यसले विकास गर्न सक्छ। प्रदेश सरकार भएन भने त उनीहरूले त भोलि झन् ठुलो दुर्घटना हुने देखिन्छ त। होइन, यसमा चाहिँ मैले भन्न खोजेको सेन्ट्रल गभर्मेन्ट त छ नि। सेन्ट्रल या त यो निर्वाचन हुनुभन्दा पहिले, प्रदेशको चुनाव हुनुभन्दा पहिले स्थानीयमा त्यसको निश्चित क्राइटेरिया, यति वर्ष एक्सपिरियन्स भएको, यति शैक्षिक योग्यता पुगेको, यतिको लिडर पावर भएको, यस्तो हुनुपर्ने भन्ने क्राइटेरिया भए त्यसले चाहिँ लिड गर्न सक्थ्यो। त्यतिखेर त राजनीतिक दलको सिफारिसमा हुने भन्ने प्रावधानले त कोही हेडमास्टरहरू भएर त्यहाँ कुर्सी सम्हालिरहेका छन्, कोही त्यो कुर्सीमा बस्न सक्ने छन्, कोही बस्नै नसक्ने छन्, कोही कार्यालय सहयोगीले पनि नटेर्ने छन् भने यस्तो अवस्थामा त देश त झन् ठुलो दुर्घटनामा जान सक्छ नि। त्यसै कारणले गर्दा मैले भन्न खोजेको के भने यसलाई कन्ट्रोल गर्नका निमित्त सेन्ट्रल गभर्मेन्टले पनि त धेरै कुराहरू कन्ट्रोल गर्न सक्ने स्थिति रहन्छ नि। स्थानीय तहलाई कन्ट्रोल गर्न डाइरेक्ट सेन्ट्रल गभर्मेन्टले पनि गर्न सक्छ। 753 क्षेत्रमा सेन्ट्रल गभर्मेन्टले गएर अनुगमन गर्न सम्भव छ। विभिन्न किसिमले उसका आफ्ना विभागीय अन्य किसिमले यसलाई कन्ट्रोल गर्ने र विभिन्न ऐन नियमले आफ्नो निर्माण गरेर यी कुरालाई अहिले कति कन्ट्रोल भइरहेछ त? यो स्टेट गभर्मेन्ट भएर कति कन्ट्रोल भइरहेछ, कतिको प्रभावकारी ढङ्गले सञ्चालन भएको छ। तर हामीले वास्तवमै यो देख्दाखेरि गम्भीर रूपमा चाहिँ अध्ययन नगरेर यो चाहिँ भनौँ न यत्रो ह्युज मात्रामा यो चाहिँ यतिको यो मलाई लाग्छ यो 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 चाहिँ देशले थेक्दैन। हेर्नुहोस् यो जनप्रतिनिधिहरू यत्रो यो किसिमको यसलाई चाहिँ मैले यो टोटली संहिता यो शासन व्यवस्था नै चेन्ज होइन कि यसमा चाहिँ सुधार ल्याउनका निमित्त यसलाई चाहिँ यसको क्वान्टिटी जसरी यो सङ्ख्या छ यसलाई चाहिँ घटाउनु पर्दछ। तपाईँले भनेको चाहिँ यसमा चाहिँ डिक्रिज ल्याउनुपर्छ। अहिले विश्लेषण गर्न थालेका छन् कि प्रदेश चाहिँ त्यति काम छैन छैन भन्दैछन् धेरैले। तर त्यो भन्नुको पछाडि त्यसको विकल्प त चाहियो नि त। भोलिको दिनमा विकल्प के, कसरी त्यो जुन पहिलेको कन्सेप्टमा के आयो भने केन्द्रले चाहिँ नेसनल इन्टरनेसनल लेभलको चाहिँ प्रोजेक्टहरू ह्यान्डलिङ गर्ला, केही मेगा प्रोजेक्टहरू चाहिँ प्रदेशको सरकारले गर्ला र नर्मल्ली सामान्य चाहिँ गाउँ क्षेत्रको चाहिँ विकास निर्माणका लागि स्थानीय सरकारले गर्ला भन्ने मोटामोटी त्यही खाकाले त यो 3 तह बन्यो नि त। अहिले त तपाईँको स्थानीय तहमा नै जसरी अधिकार धेरै मात्रामा आएको छ नि त। स्थानीय जसरी स्थानीय निकायलाई नै एकदम बलियो बनाएर राज्यले राखेको छ भने त्यो स्थानीयलाई पावरफुल, स्थानीय निकायको त्यहाँको स्थानीय गाविस या नगरपालिका या महानगरपालिका यिनीहरूलाई चाहिँ पावरफुल बनाउँदाखेरि त्यसले नै कार्यान्वयन गर्न सक्छ नि। यो बिचमा चाहिँ स्टेट गभर्मेन्टले चाहिँ फेरि जिगज्याग ल्याउँछ के। त्यसले गर्दा त्यही पावरफुल भयो भनेपछि त्यसले चाहिँ कार्यान्वयन गर्न अलिकति प्रभावकारी ढङ्गले त्यो स्थानीय तहमा कार्यान्वयन हुन सक्दछ र बिचमा चाहिँ त्यसले गर्दाखेरि त्यहाँ जिगज्याग भएर चाहिँ यो कार्यान्वयन पक्ष अझै अधिकारको लडाइँ हुन्छ। यो अस्ति पोखराम सम्मेलन विभिन्नमा यहाँ चाहिँ अधिकारका निमित्त हामीलाई चाहिँ यति मुख्यमन्त्रीहरू आफै रुष्ट छन् भनौँ न। यो किसिमले चाहिँ समस्या उत्पन्न भइरहेको छ र फेरि हाम्रो देश सानो हो, 3 करोड पब्लिक भएको जनसङ्ख्या भएको सानो राष्ट्रको लागि धेरै ठुलो ह्युज एमाउन्टमा यो भारतको जस्तो अमेरिकाको जस्तो अमेरिकामा त्यो यो स्टेट गभर्मेन्ट ल्याउँदाखेरि 14, 12, 13वटा राष्ट्रहरू थिए। ती राष्ट्रलाई एकमा मर्च देशलाई एक गरेर स्टेट गभर्मेन्ट ल्याइएको हो। भारतमा त्यत्रो जनसङ्ख्या छ त्यसैले स्टेट गभर्मेन्ट ल्याएको। हाम्रो त जनसङ्ख्या पनि सानो छ नि, धेरै ठुलो छैन नि। त्यसलाई कन्ट्रोल स्थानीय सरकारलाई पावरफुल बनाउँदाखेरि यी कुराहरू कन्ट्रोल आउन सक्छन् र हामीले चाहेको केही कुराहरू कन्ट्रोल हुन सक्छ र यो शासन व्यवस्थाले प्रभावकारी ढङ्गले लाग्न सक्छ भन्ने मलाई लाग्दछ। प्रेम महर्जी, एउटा सामुदायिक क्षेत्रमा तपाईँ कार्यरत रहनुहुन्छ। उहाँले भने जस्तो अहिले धेरैले विश्लेषण गरिरहेका छन् कि यो स्टेट गभर्मेन्ट चाहिँ नभए पनि हुन्छ, अहिले वित्तीय लोड बढिरहेको छ भन्ने देखिन्छ। अर्कोतिर यदि प्रदेश सरकारले चाहिँ अहिले संविधान संशोधनको कुरा गरिरहँदाखेरि आत्मनिर्णयको अधिकारसहितको स्वायत्त प्रदेशको माग गरिरहँदाखेरि भोलिको दिनमा प्रदेशको सरकारको डिसिजन भएर हामी त यो देशमा बस्दैनौँ, ल है अब त हामी चाहिँ भारतमै जान्छौँ भन्ने भयो भने त भोलिको दिनमा देशकै अस्तित्व सफा हुँदैन। त्यही भएर त अहिले सङ्घीय सरकारले प्रदेश सरकार र स्थानीय सरकारलाई माथिबाट एउटा निश्चित अधिकार दिएर अगाडि बढाउनुपर्छ। जुन तपाईँले भन्नुभएको छ म अलग राज्य बनाउँछु भन्ने त्यो अधिकार त
के अरे प्रदेश सरकारलाई दिनु जरुरी हुन्छ, दिएको पनि छैन जस्तो लाग्छ मैले। अब र त्यो दिनु त्यस्ता कुराहरू त सङ्घीय सरकारको उसमा हुन्छ। भोलि फला त अहिले प्रदेश नम्बर 2 मा भनिरहेको छ नि त, आफै संविधान के अरे त्यही संविधानमा रहेर मन्त्री हुने, त्यही संविधानमा चुनाव जित्ने, त्यही संविधानमा त्यहाँ बसेका छन्, त्यही संविधान पर्दै रहेर तिनीहरूले त राज्यको ढुकुटी खाएको छैन त। अहिले तिनै त आज कालो संविधान भनेर उनीहरूले हिजो के अरे आन्दोलन गरेका छैन हो। त्यही यी कुराहरूलाई राखेर प्रदेश तहलाई हटाउनुपर्छ भन्ने मान्यता मेरो छैन। र प्रदेश किनकि स्थानीय 753 स्थानीय सरकार के अरे सरकार छन्, 753 स्थानीय सरकारलाई सङ्घीय सरकारले हेर्न सक्छ कि पहिलेकै संरचनामा गएको त्यो बेस हुन्थ्यो। तर हामी त नयाँ संरचनामा गयौँ नि त, संविधान प्रदत्त हामीले नयाँ संरचना बनाएको छौँ हो। यिनीहरूमा फेरि केही कुराहरू संशोधन गरेर, केही कुराहरू परिमार्जित गरेर, यो अधिकारका कुराहरू परिमार्जित गरेर प्रदेश सरकारलाई के अरे स्थानीय सरकार र प्रदेश सरकारको तालमेल, प्रदेश सरकार मार्फत स्थानीय सरकारमा आउने किसिमको वातावरण यदि सिर्जना गर्यो भने प्रदेश सरकारको पनि अपनत्व हुने, स्थानीय सरकारले पनि आफूले हामी त एकदम स्वायत्त भन्ने किसिमको भावना नगएर त्यहाँ पनि विकास कुरा अगाडि जान सक्ने अवस्था देखिन्छ। र स्थानीय सरकारमा पनि अब हामी सिंहदरबारको अधिकार गाउँ गाउँ भनेका छौँ, त्यही किसिमको उनीहरूलाई अधिकार दिएको छ। केही एक दुई कुराहरू संशोधन गरेर जुन सङ्घीय सरकारबाट आउने जति पनि के अरे विकास निर्माण कामहरूका पैसा हो, बजेट हो अथवा कुनै किसिमको ऊ हो के अरे अख्तियारी हो, त्यो अख्तियारी सङ्घीय सरकार मार्फत के अरे प्रदेश सरकार मार्फत यदि आइदिएको भए दुइटैको तालमेल मिल्थ्यो र अनि दुइटैले सहज रूपमा काम गर्न सजिलो हुन्थ्यो। किन उसले पनि मोनिटरिङ गर्ने कुरा हुन्थ्यो नि, प्रदेश सरकारले पनि, उनीहरूले पनि प्रदेश सरकारमा पनि पैसा दिएको छ, तिनीहरूले छुट्याएको पैसा पनि उसमा आउँदैन। के अरे अब प्रदेश सरकारले छुट्याएको पैसा स्थानीय सरकारको जुन उसमा चलाउन नपाइने, उनीहरू आफ्नो किसिमको चलाउने, स्थानीय सरकारले दिएको पैसा स्थानीय सरकारको नम्रसँग चलाउने, सङ्घीय सरकारले दिएको पैसा त्यसमा नम्रसँग चलायो भने त देश कहाँ जान्छ हो। त्यो जति पनि पैसा त्यो जम्मा राज्यकै पैसा होइन, हाम्रै करबाट उठाएको पैसा होइन। अनि ती नेपाल सरकारको त्यो पैसा हो भने त्यसलाई पनि एउटै ढर्राबाट एउटै उसबाट सञ्चालन हुने विधि चाहिँ बनाउनु पर्दछ। त्यस कारणले गर्दाखेरि जुन सङ्घीय प्रदेश र तिनैको तालमेल चाहिँ बनाउनु पर्छ। किन मैले त्यस्तो भने अस्ति 2-3 ठाउँमा जस्तो नेपालगञ्ज उपमहानगरपालिका, नेपालगञ्ज उपमहानगरपालिकामा त्यहाँका मेयरले सङ्घीयसँग के अरे बाट दिएको तपाईँ कागजमा पठाएको कर्मचारीलाई हामीलाई चाहिँदैन, यो हामी आफ्नै किसिममा राख्छौँ भन्ने फिर्ता गरिदियो। त्यस्तै लाहान उपमहानगरपालिकाका मेयरले पनि यो हामी यसरी गर्न सक्दैनौँ, हामी तपाईँले पठाएकोलाई यहाँ हाजिर लाउन दिँदैनौँ भन्ने किसिमको भन्यो भने कि सङ्घीय अनि स्थानीय प्रदेश सरकारमा द्वन्द्व छ नि त हो। त्यसलाई संशोधन गरेर केही परिमार्जित गरेर यदि सङ्घीयतालाई हामीले यदि संस्थागत गर्ने हो भने ती कुराहरू संशोधन गरेर अगाडि जानुपर्छ। अब हामी संविधान कार्यान्वयनको पक्षमा छौँ, संविधान निर्माण गर्ने पक्षमा छौँ। त्यो संविधान निर्माण भइसके पश्चात त्यसका कानुनहरू निर्माण गर्ने के अरे सिलसिलामा छौँ। ती कानुनहरू पनि तुरुन्तै एउटा निर्माण गरेर जुन प्रदेशहरू भएका छन्, प्रदेश नम्बर 7 भनेका छौँ, प्रदेश नम्बर 5 भनेका छौँ, प्रदेश नम्बर 1 भनेका छौँ, 2 भनेका छौँ, तिनीहरूको नामाङ्कन गर्न पनि हामी सकेको अवस्था छैन। राजधानी पनि तोकिसकेको अवस्था अहिलेसम्म छैन। भनेपछि हामी 1.5-2 वर्ष हामी गइसक्यो नि त, 5 वर्षमा अब हामी के गर्न सक्छौँ, त्यसपछि हाम्रो विकास कहाँबाट हुन्छ। हामीले अहिले ऐन कानुनहरू नियमहरू बनाउँदाखेरि पनि हामीले गर्न नसकेको अवस्था भयो, तीव्र गतिमा हामी नगएको अवस्था छ। र तिनटै तहलाई तालमेल मिलाउनुपर्छ। र जो प्रदेश सरकार छ, अब अहिले सुरुवातमा हामी जसरी नयाँमा त हामी घर सार्दा पनि, हामी कुनै एउटा हाम्रो कोठा सार्दा पनि त त्यहाँ खर्च चाहिँ लाग्छ नि त होइन। नयाँ जस्तो त्यहाँ गएको सामान जम्मै त्यहाँ जान सक्दैन, त्यहाँ नयाँ चिजहरू राख्नुपर्छ, पुराना संरचना गर्नुपर्छ। त्यसमा पनि हामी खर्च नयाँ गर्छौँ भनेदेखिलाई यो त हामी देश नै नयाँ कातुली फेरेको छ नि त। यसमा केही अब सुरुवातमा समस्या चाहिँ हुन्छ नै। र जुन अहिले यो पहिलेको जस्तो करका कुराहरू छन्, ती करका कुराहरूलाई पनि अब सङ्घीय सरकारको लाउने कर एउटा छ, प्रदेश सरकारको एउटा छ, स्थानीय सरकारको एउटा छ। स्थानीय सरकार र स्थानीय सरकार बिचको पनि तालमेल छैन। जस्तो पहिले चाहिँ के हुन्थ्यो भने जिल्ला विकासमा के अरे सबै आउँथ्यो, जम्माको के छ भन्ने कुरा। अहिले त एउटा अमरगढी नगरपालिका ल्याएको योजना गन्याउदरा नगरपालिका थाहा पायो भने म योभन्दा कमजोर हुन्छु कि भन्ने यिनीहरू मनस्थिति त्यो छ क्या हो। त्यो यसरी यदि गर्ने हो भने के अरे हाम्रा विकास कामहरू अगाडि बढ्न सक्दैनन्। त्यस कारणले तिनै तहलाई राम्रो किसिमले अगाडि बढाउने एउटा नयाँ विधि चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ। यहाँले भनेमा ठ्याक्कै कङ्क्रिटमा भन्दाखेरि एउटा एकद्वार प्रणाली फेरि पनि चाहिन्छ। एकद्वार प्रणाली चाहिन्छ। अर्को कुरा चाहिँ स्थानीय सरकारमा अझै अधिकार थप गर्नुपर्छ कर्मचारी परिचालनको सन्दर्भमा, किनकि त्यहाँका कार्यकारी प्रमुखहरूलाई सिधै मन्त्रालयको तोक लाग्ने, सिधै मन्त्रालयले मात्रै गर्नुपर्ने भएको भावनाले पनि त्यो जनप्रतिनिधिको अस्तित्व कर्मचारी तन्त्रभन्दा हेभी भएको देखिँदैन कि कर्मचारी तन्त्र नै हेभी जनप्रतिनिधिभन्दा भएको देखिन्छ। त्यसैले यो 2-3वटा कुराले गर्दाखेरि अझै यो संविधान कार्यान्वयनको लागि जटिलता भएको हो भन्ने तपाईँको निष्कर्ष हो। त्यो त समायोजन, त्यो त मैले भनेको जस्तो अधिकार त संविधानमा स्पष्टमा लेखेको छ, त्यसमा दिएको छ। त्यही अधिकारहरू बनाउँदाखेरि अब केही परिमार्जित गर्नुपर्ने जरुरी हुन्छ। प्रदेश सरकार र स्थानीय सरकारको बीचको तालमेल के हो त?
हैन उनीहरूको तालमेललाई पहिले मिलाउन जरुरी छ। कर्मचारी अब सङ्घीय सरकारले व्यवस्थापन गर्ने कुराहरू सङ्घीय सरकारले गर्छ, प्रदेश सरकार मार्फत उसमा स्थानीय हुन्छ। स्थानीय भने के करार राख्नुपर्ने के आफ्ना स्थानीय सरकारहरू के अरे कर्मचारीहरू भर्ना गर्न सक्ने अधिकार दिएकै नै छ हैन। मैले मात्रै के भन्नु खोजेँ भने जस्तो किसिमको अहिलेको यो तीनै तहमा हामी गर्दैनौँ भन्ने किसिमको छ, त्यो हुनुभन्दा पहिले त कुन कहाँबाट जो प्रदेश सरकारबाट पठाएको कर्मचारी स्थानीय सरकारमा जाँदाखेरि त्यसले हाजिर लगाउने वातावरण त बन्नु पऱ्यो नि त। मैले दुईवटा उदाहरण दिएँ, दुई ठाउँको, त्यस्ता उदाहरण धेरै होला। हो मैले त्यति मात्रै भन्नु खोजेको के हो भने तीनै प्रदेश सरकारको पनि अलिकति के अरे स्थानीय सरकारसँग तालमेल चाहिँ मिल्नु जरुरी हुन्छ, त्यो चाहिँ भन्नु खोजेँ। गोविन्दजी हुनुहुन्छ एकदमै प्रेम महर्ज्यूले भनेको कुरामा एकदमै यो यथार्थ कुरा चाहिँ हो, किनकि अहिलेको कठिनाइ देखिन्छ प्रत्येक जनप्रतिनिधिहरू र स्थानीय सरकारमा। यो निकै ठुलो चुनौतीको विषय चाहिँ बनेको छ र यो कसरी म्यानेज गर्न सकिला। अब जुन प्रदेशको सरकारले बनाउने ऐनहरू छन्, कतिपय ऐनहरू कानुनहरू अझै बन्न बाँकी छ, स्थानीय सरकारले पनि बनाउन सकिरहेका छैन। त्यसमै यसलाई बाँधेर बनाउँदा राम्रो होला कि फेरि संविधान अहिले संशोधनको प्रक्रियामा आएको छ, संविधान संशोधनमै यो कुरालाई चाहिँ सिधै संविधानमै घुसाउनुपर्छ भन्ने हो। तपाईँको यसमा टिप्पणी के हो? के छ भने प्लानको अभाव देखिएको छ र यो देश एक्सपेरिमेन्टको देश पनि होइन। प्रत्येक कुरालाई हामीले एक्सपेरिमेन्ट गर्दै गयो, यस्तो गरे कस्तो होला, त्यस्तो गरे कस्तो होला भन्ने यो खेलवाड गर्ने समय पनि होइन। यो राष्ट्रमा जुन किसिमले हामीले एक्सपेरिमेन्ट गर्दै गयो भने विभिन्न किसिमका चाहिँ घाटाहरू बेहोर्नु पर्ने अवस्था सिर्जना भएको छ। किनभने हामीले एउटा घर बनाउँदाखेरि पनि एउटा इन्जिनियरिङ डिजाइन राखेर सबै कुराहरू व्यवस्थित तरिकाले हामीले सञ्चालन गर्यो भने यो अवस्था सिर्जना हुने थिएन। र जुन किसिमले कार्यान्वयन गर्दाखेरि चाहिँ एउटा प्लानको अभाव भएको छ, त्यो प्लान चाहिँ अलिकति दीर्घकालीन र अलिकति प्रभावकारी ढङ्गले र समग्र पक्षलाई समेटेर गरिएको खण्डमा त्यो चाहिँ महत्त्वपूर्ण रहने थियो। त्यस कारणले गर्दा अब अहिले आएर यसलाई चाहिँ प्रभावकारी ढङ्गले जुन किसिमले हामीले यो सबै कुरालाई एउटा व्यवस्थित पार्नका निमित्त अब भनौँ न अब संविधान संशोधनका कुराहरू छन्, भनौँ न यसलाई संविधान संशोधन गर्नुपर्ने आवश्यक गर्नु पनि पर्छ। गर्ने कुराहरूलाई सँगसँगै सबैलाई कुन कुन कुरामा चाहिँ गर्ने भन्ने हैन, कुन कुरा त यो राज्यले सरकारले यदि चाह्यो भने उसले गर्न मिल्छ र यदि भोलिको दिनमा त्यो सरकारले चाहिँ पहिले अब संविधान त यो परिवर्तनशील विषयवस्तु हो। यसमा चाहिँ संशोधनका कुराहरू पटक पटक भारतमा कईचोटि संशोधन भइसक्यो, अमेरिका नेपालमा पनि नहुने कुरा होइन। जायज कुराहरूलाई देशको सबै कुराहरूलाई ध्यान दिएर यसको अखण्डता यसको सबै कुराहरूलाई ध्यान दिएर आवश्यक कुराहरू सबैलाई समेटेर चाहिँ लग्नुपर्छ। जायज कुराहरूलाई चाहिँ सिमेटेर र अलिक कानुनलाई चाहिँ अलिक कडा रूपमा प्रस्तुत गरेर लैजानु पर्दछ र यस किसिमले गर्दा आवश्यक कुराहरूमा संशोधन गरेर जान राम्रो हुन्छ जस्तो। जस्तो यो अहिले करको कुरा पनि उहाँले गर्नुभएको थियो कि यो कर व्यवस्थापनको पनि एउटा चुनौतीको विषय देखिन्छ। एकदमै किनकि नागरिकहरूले नै कर तिर्ने तर त्यो करको प्रतिफल कुन ठाउँमा इन्भेस्ट भएको छ भन्ने पनि उनीहरूले जानकारी नलिने र स्थानीय सरकारले मनपरी ढङ्गबाट चाहिँ यति प्रतिशत कर लाउने है भन्ने निर्णय गर्ने बित्तिकै उनीहरूले चाहिँ कर लगाइदिने भयो भने भोलिको दिनमा जनताको ढाड सेकिने भएन? एकदमै करको त एकदमै झन्झटिलो व्यवस्थापन भइरहेको छ। भनौँ न काहीँ कुखुरामा बाख्रामा पनि हल्ला आयो, यो हाम्रो सोसल मिडियाहरूमा काहीँ बाख्रामा भन्ने काहीँ यो भनौँ न एउटा सिस्टमाइज तरिकाले लागेन नि कर त। करलाई चाहिँ जसरी व्यवस्थापन तरिकाले व्यवस्थित तरिकाले राख्न सक्यो भने चाहिँ प्रभावकारी र त्यसको कन्ट्रोल हामीले पनि जान्नुपर्ने दायित्व हामीहरूको पनि हुन्छ, सञ्चार माध्यमको पनि जरुरी हुन्छ। तर त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले करलाई चाहिँ व्यवस्थित तरिकाले राख्नका निमित्त ट्याक्स सिस्टम पनि अलि व्यवस्थित गर्न जरुरी छ। हेर्नुहोस् अब विभिन्न किसिमका अहिले हामी विभिन्न किसिमका व्यवसायका झन्झटिला कर प्रणाली पनि छन्, यसलाई पनि व्यवस्थित सम्बन्धित निकायहरूले गर्नुपर्छ जस्तो मलाई लाग्दछ। जसरी ट्रान्जेक्सन ट्याक्सका कुराहरू छन्, वान डोर ट्याक्स सिस्टम, यो एक ट्रान्जेक्सनमा एक किसिमको कर र ट्रान्जेक्सन ट्याक्स, यस किसिमले अहिले नयाँतिर हेरौँ न विभिन्न देशहरूमा ठुल्ठुलो देशहरूमा अहिले विभिन्न विकसित राष्ट्रहरूमा चाहिँ ट्रान्जेक्सन ट्याक्सका कुराहरू आइरहेका छन्। भनौँ न यो कर प्रणाली हाम्रो एकदमै झन्झटिलो छ। हेर्नुहोस् अब त्यसलाई चाहिँ व्यवस्थित सम्बन्धित निकायले गर्नु पर्यो, राज्यले त्यसलाई चाहिँ अलिक ध्यान दिनु पर्यो यस्ता कुराहरूमा। त्यसले गर्दा चाहिँ भोलि करमा पनि विशेष रूपमा ध्यान दिनु पर्यो। जहिले अहिले हेर्नु न तपाईँहरूको यो जम्मै पत्रकार साथीहरूको पनि आन्दोलनमा, यो के अरे गाडीका चालकहरू पनि आन्दोलनमा, एकातिर नागरिक समाज आन्दोलनमा, यो अलिकति यो प्लानको अभाव
प्लानको अभाव भएको कारणले गर्दा सुरुमा मैले यो चिज लागू गर्नलाई यो कुरालाई ध्यान दिएर समग्र पक्षलाई एउटा विथ प्लान गर्यो भनेपछि यो समस्या आउने थिएन र प्लानको अभावको कारणले गर्दा यो अवस्था सिर्जना भएको हो र यदि यसलाई पनि अब समयमा चाहिँ सबै कुरालाई व्यवस्थित गरेर अलिकति सही ढङ्गबाट लैजाने हो भने हाम्रो ट्र्याकमा आउला, नआउने कुरा हुँदैन। तर हामी कसो भने एक्सपेरिमेन्ट गर्दै त्यहाँ चाहिँ परीक्षण गर्दै अगाडि चाहिँ फेल हुन सक्ने सम्भावना रहन्छ। परीक्षण नगरौँ, पहिला प्लान गरौँ, त्यसपछि कार्यान्वयन गर्दा राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। हजुर, उहाँले भने चाहिँ लर्निङ बाई डुइङ हुनुपर्ने, डुइङ बाई लर्निङ हुँदै आएको छ, त्यसले गर्दाखेरि अलिक गाह्रो भयो भन्ने कुराहरू भयो। अब तपाईँ जस्तो सामुदायिक संस्थाहरूले तपाईँहरूले पनि अब त्यहाँ जति बेला उनीहरूको चाहिँ त्यो बैठकहरू बस्छ अथवा समितिहरूको चाहिँ छलफल हुँदाखेरि यसलाई यसरी व्यवस्थापन गरौँ भनेर लबिङ गरेको पनि भेटिएन नि खासमा। किनकि त्यसले पनि गर्दाखेरि अब जस्तो तपाईँले त्यही समाजमा तपाईँ त अब डडेलधुराको लिडर हुनुहुन्छ, गैर सरकारी संस्थाहरूले धेरै क्षेत्रमा काम गरिराख्नु भएको होला ती समूहहरू, उनीहरूले पनि स्थानीय सरकारमा गएर ल यसलाई यसरी बरु यसको दायरा फराकिलो गरौँ। अहिले पनि के देखिन्छ भने हुने खाने टाटाबाटाहरू अलिकति बोलचाल गर्नेहरूले त गरिदिरहेका छैनन्, सर्वसाधारण नागरिकले मात्रै गरिदिनुपर्ने स्थिति भएको छ। त्यसैले यो हरेक स्थानीय सरकारले जिम्मेवार बन्न जरुरी छ र उनीहरूलाई जिम्मेवार बोध गराउनका लागि तपाईँ जस्ता संस्थाहरूको असाध्यै ठुलो भूमिका हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरू के गरिरहनु भएको छ? अब योभन्दा पहिले जस्तो किसिमको संरचना थियो, पुरानो संरचना, त्यसमा गैसहरूले जसो गाविसहरू लगायतका त्यहाँ वार्ड लेभलसम्मका हामीले विभिन्न किसिमका जसो सचेतनामूलक कार्यक्रमहरू, एलजिसिडिपी थियो त्यति बेला, अब एलजिएफ थियो र अहिले यस्ता कुराहरू सुशासनका पाटोमा काम, जवाबदेहीको कुरामा काम गर्ने र जनताको हक अधिकारमा काम गर्नका हामी विभिन्न एक्टिभिटीहरू गरेका थियौँ। अब अहिले नयाँ संरचना आएको छ। नयाँ संरचनामा हाम्रा दार्ती निकायहरू पनि, हामी पनि नयाँ संरचना अन्तर्गत हामी पनि गएका छौँ र हामीलाई लाग्दछ अहिलेको नयाँ कानुन, अहिलेको नयाँ परिवेशमा अहिलेको नयाँ जनप्रतिनिधिहरूलाई पनि यो सूचित गराउन जरुरी छ। मात्रै त्यहाँका नागरिकहरूलाई होइन कि जनप्रतिनिधिहरू पनि उनीहरूलाई हामी सम्मान गर्छौँ, उनीहरूलाई हामी आदर गर्छौँ, तर उनीहरूले जुन किसिमले जितेर आउनु भएको छ सबै कुराहरू मान्छे पोख्त हुँदैनन्, जम्मै कुरामा मान्छे जानकार हुँदैनन्। उनीहरूलाई पनि यी कुराहरूमा जानकार गराउन जरुरी छ। हाम्रो संविधान तहमा के छ, त्यसबाट बनाउने निर्माण भएका कानुनहरूमा के छ, अहिले संशोधन भएका के अरे कानुनहरूमा कस्तो किसिमले अगाडि जान सकिन्छ र यस हाम्रो गाउँपालिकालाई समृद्ध बनाउनलाई के गर्नुपर्छ भन्ने किसिमका कुराहरू हामीहरू गर्दै आएका छौँ र हामी अब गर्ने उसमा हाम्रो अब अहिलेका प्रोजेक्टहरू त्यही टाइपले आएका छन् कि अहिलेका प्रोजेक्ट त्यही टाइपले आउँदैछन्। अब त्यो भयो भने हामी त्यसरी नै हामी जाने उसमा हाम्रा जाति निकायहरूले पनि अहिलेको के हो आवश्यकता, अहिलेको त स्थानीय तहमा स्थानीय सरकारलाई कुन उसमा सहयोग, भौतिक रूपमा सहयोग गर्ने हो कि अनि त्यसपछि अन्य हिसाबले सहयोग गर्ने हो, त्यसमा हामी लागि पर्छ। जसो नीति नियमका काम कुराहरू छन्, अहिलेका जनप्रतिनिधिहरू अहिले जसमा जनशक्तिहरू त्यहाँ पर्याप्त मात्रामा छैनन्, ती अहिलेका विभिन्न किसिमका स्थानीय कानुन बनाउनु पर्ने अवस्था छ। ती कानुन बनाउनका लागि पनि हामी गैर सरकारी संस्थाहरूसँग केही जनशक्तिहरू होलान्, केही पहिले पुराना जनशक्तिहरू जुन छन् र यी कानुन के नीति नियम बनाउने उसमा केही सपोर्ट गर्ने किसिमका कुराहरूमा पनि हामी त्यसमा जति बेला पनि हामी सहयोगी भूमिका हामी खेल्छौँ र हामी खेल्नु पनि पर्छ। हामी किन हामी बिगाई साझेदार संस्था हौँ, उनीहरूकै उसमा गएर हामी काम गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो भूमिका भनेको जनप्रतिनिधिज्यूहरूलाई समेत अहिलेको कानुन, अहिलेको संविधान, अहिलेका भएका ऐन कानुनहरूको बारेमा पनि सूचित गराउन जरुरी देखिन्छ, जसले गर्दा उनीहरूलाई यदि सूचित गरायो भने जनताले पाउने अधिकारहरू, जनताले पाउने विकासका कामहरू, जनताले पाउने प्रतिफलमा सहज हुन्छ र उनीहरूले पनि त्यही कारणले आफ्नो नियम कानुन, आफ्नो प्लानिङहरूलाई अगाडि बढाउन सकिन्छ। अघि उहाँले भने जस्तै प्लानिङलाई सहज रूपमा राम्रो बनाउन सक्नुको लागि त पहिले के छ हाम्रो कानुनमा, पहिले के छ हाम्रो संविधानमा के दिएको छ, कानुनमा के को छ, संशोधन भएका कुराहरू के हुन्, कसरी यसलाई हामीले अब जनताको सामु लैजान सक्नुपर्छ र हामीले प्लानिङ प्रोसेस गर्दाखेरि हाम्रा स्टेपहरू के हुन्, कसरी अगाडि जान सक्छ भन्ने कुराहरूमा हामी उनीहरूसँगै साथमा छौँ। उनीहरूकै प्लानिङ प्रोसेसमा हामी बस्ती लेभलदेखि नै वडा लेभलदेखि नै उनीहरूसँगैको एक्टिभिटीहरू हामी समावेश भएका छौँ र उनीहरूकै जुन योजनाहरू छ त्यसमै समावेश हामी काम गरिरहेको अवस्था छ। हामी गर्छौँ पनि, हाम्रो दायित्व नै त्यही हो। हामी त्यसरी नै हामी के अरे हामीले संस्थाहरू दर्ता गरेका हौँ, संस्था काम गर्ने उसमा गएका छौँ, त्यसरी हामी जान्छौँ भन्ने लाग्छ। हुन्छ, अन्तमा हाम्रो यो कार्यक्रमको प्रारूप पनि त्यही हो कि जुन विभिन्न तहमा सरकारहरू बनेका छन् ती तीनवटै सरकारहरूलाई जिम्मेवार बनाउनका लागि र आम नागरिकले कसरी चाहिँ सपोर्ट गर्न सक्छ त संविधानको पूर्ण कार्यान्वयनका लागि भन्ने विषयमा केन्द्रित रहेर विशेष गरी स्थानीय क्षेत्रमा रहेका नागरिकहरूलाई विभिन्न ऐन कानुनको बारेमा सुसूचित गर्ने उद्देश्यका साथमा र केही नयाँ आएका जुन मुलुकी ऐन लगायतका अन्य कानुनहरू छन् यी लेटेस्ट कानुनहरूको बारेमा पनि अधिवक्ताज्यूहरूबाट जानकारी गराउने उद्देश्यका साथमा यो कार्यक्रम सञ्चालन गरेका छौँ। समय र संवादका लागि म यहाँहरू दुवैजनालाई विशेष आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।
केही बोल्ने मौका दिनुभयो संविधान दिवसको अवसरमा र केही कुराहरू राख्ने मौका दिनुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद छ। तपाईँको यो कार्यक्रम सफल होस्, राम्रो होस्। सबै तपाईँको जुन किसिमले यसरी पुर्याउनु भएको छ एउटा के अरे नन स्टप रूममा 12 घन्टा भने होइन 12 घन्टासम्म रेगुलर रूममा यो संविधानको बारेमा के हो, कस्तो किसिमको छ, के प्रावधान छ, कसरी गराउन सकिन्छ भन्ने किसिमको गर्नुभएको छ। यो एकदम राम्रो नै हुनेछ, राम्रो होस् भन्ने शुभेच्छासहित यहाँलाई पनि विशेष रूपमा धन्यवाद यो महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गर्नुभएकोमा र यो सायद मलाई लाग्दछ एकदमै महत्त्वपूर्ण सुझाव सरसल्लाहहरू सम्पूर्ण रेडियो सुनेर बस्नुभएका सबैले यो श्रोताबिन्दुले पनि सुनिराख्नु भएको छ र हामीलाई पनि यो मौकामा यो महत्त्वपूर्ण कार्यक्रममा बोलाएर केही कुरा राख्ने अवसर दिनुभयो। यहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। धन्यवाद। हुन्छ, धेरै धेरै धन्यवाद छ।